भनेपछि हामीले बुझेको ग्राभिटीसँग चाहिँ मोरललेस चाहिँ कम्प्याटिबल हुन्छ भने चाहिँ मोरललेस मिल्न आउँछ भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि मैले अघि न्युटन ल अफ ग्राभिटी सोधेको कारण भनेकै त्यसले के भन्थ्यो भन्दा दुईटा बडी बिचको फोर्स चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा दुईटाको मासमा डिपेन्ड हुन्छ भनेर भन्थ्यो। डाइरेक्टली प्रोपोर्सनल टु मास अफ द बडी प्रोडक्ट अफ भन अथवा डाइरेक्टली माससँग भन। त्यस्तै गरेर अब हामीले केसँग लिङ्क गर्न खोजेको भन्दा अहिलेको आधारमा ट्रिपलाई लिङ्क गर्न खोजेको भनेपछि कलङ्कीबाट कोटेश्वर जाने अथवा कलङ्कीबाट रत्न पार्क जाने भने कहाँबाट कहाँ जाने भन्दा आईबाट जेमा जाने ट्रिप केमा डिपेन्ड हुन्छ भन्दा पहिलो कुरो त आईबाट जाने हो भने चाहिँ प्रोडक्सनमा डिपेन्ड हुने रहेछ। भनेको कलङ्कीमा 1000 ट्रिप निक्लिन्छ भने रत्न पार्क जाने भ्यालु र 10,000 ट्रिप निक्लिन्छ भने रत्न पार्क जाने भ्यालुमा 10,000 निक्लिन्छ भने त बढ्छ होला, 1000बाट 500मा झऱ्यो भने घट्छ होला, ठ्याक्कै कति हुन्छ थाहा नभए पनि घट्छ होला भनेर हामीले भन्न सक्छौँ। भनेपछि प्रोडक्सन आईबाट जेमा जाने हो भने प्रोडक्सन आईको प्रोडक्सनमा डिपेन्ड हुने रहेछ। भनेपछि कलङ्कीबाट कोटेश्वर जाने भने कलङ्कीमा धेरै प्रोडक्सन भने कलङ्कीबाट कोटेश्वर नै धेरै जाला र अर्को भनेको कोटेश्वरमा एट्र्याक्सन जेमा एट्र्याक्सन धेरै हुन्छ भने पक्कै बढी जाला। भनेपछि केमा डिपेन्ड हुने रहेछ भन्दा पिआई भनेको प्रोडक्सन अफ आई र एट्र्याक्सन अफ जेमा डिपेन्ड हुने रहेछ, जसरी न्युटन लले चाहिँ मासमा डिपेन्ड हुन्छ भन्यो। भने एउटा ठ्याक्कै त्यहीमा कम्प्याटिबल बनायो। त्यसपछि त्यही न्युटन ल अफ ग्राभिटीमा के भन्छ न डिस्टेन्स जति बढ्दै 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 गयो त्यति चाहिँ फोर्स घट्दै घट्दै आउँछ भनेको मतलब हामी चाहिँ डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल रहेछ भन्ने कुरा भन्यो हो। भनेपछि त्यसमा स्क्वायर छ होला। त्यस्तै गरेर हामीले योमा पनि के भन्छ न तिमीलाई चाहिँ कलङ्कीबाट कोटेश्वर आइरहेको छौ र तिमी जान खोजेको मतलब चाहिँ कम्पल्सन ट्रिप होइन रे भनेपछि तिम्रो लागि चाहिँ त्यो ट्रिप अर्को ठाउँमा अथवा अन्तैको कुनै ठाउँमा गर्न सक्छौ। मान कलङ्कीबाट कोटेश्वर चाहिँ कोटेश्वरमा मान एउटा चाहिँ के छ भनेर एउटा इक्जाम्पल दिउँ भन्दा अहिलेको लागि तिमी चाहिँ ट्याक्स अफिसमा आउनुपर्छ अरे। कोटेश्वरमा एउटा ट्याक्स अफिस छ अरे, पहिला चाहिँ त्यो बाहेक अरू ठाउँमा थिएन, तर बिस्तारै चाहिँ तिम्रो कहाँ बन्यो भन्दा तिम्रो चाहिँ कालीमाटीमै बन्यो अरे। भनेपछि तिमी त्योमा दुईटाको डिस्टेन्स कम्पेयर गर्ने भयो, कलङ्कीबाट कालीमाट जान यति डिस्टेन्स, कलङ्कीबाट कोटेश्वर जान यति डिस्टेन्स। भनेपछि दुईटा बिचको डिस्टेन्स हेर्दा जुन डिस्टेन्समा कम हुन्छ त्योमा चाहिँ हामी जान्छौँ भनेको डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुने रहेछ। धेरै टाढा हामी जान्नौँ, नजिकमा जान्छौँ होला। भनेपछि डीसँग भनेको डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर हामीले भन्यौँ। र यसमा एन लेख्नुको लजिक के भन्दा सधैँ स्क्वायर हुन्छ जरुरी छैन, 2 हुनसक्छ, 3 हुनसक्छ, 1.5 हुनसक्छ भनेर डीको स्क्वायर नभएर हामी मोडल क्यालिब्रेट गरौँ। त्योमा डी स्क्वायर भयो भने डी स्क्वायर लिने, क्युब भयो भने क्युब लिने, 2.5 पनि आउन सक्छ, 1.5 पनि आउन सक्छ, तसर्थ डीको पावर एनमा चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर ठ्याक्क ग्राभिटी मोडलले भनेको छ यो ट्रिपको ग्राभिटी। र कतै तिमीलाई डिएन भनेर केही पनि भनिएको छैन भने हामीले बुझेकै वाला स्क्वायर लिने, भने स्क्वायर अफ डिस्टेन्समा चाहिँ इन्भर्सली प्रोपोर्सनल हुने रहेछ भनेर भन्नु पर्यो। भने एउटा फन्डामेन्टल प्रोडक्सन आईको प्रोडक्सनमा डिपेन्ड हुन्छ, ए को एट्र्याक्सनमा डिपेन्ड हुन्छ र डी को पावर एन भनेको डिस्टेन्सको पावर एनमा चाहिँ हाम्रो के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ सम्झिनु पर्यो। एन को भ्यालु जे पनि हुनसक्छ, हामीले मोडल क्यालिब्रेट गर्ने बेलामा त्यो एन को भ्यालु निकाल्न सक्छौँ। यो ननिकालिएको खण्डमा एन को भ्यालु हामीले 2 लिन्छौँ भनेर एउटा सम्झिनु पर्यो। र अर्को एकदमै सम्झिनु पर्ने पार्ट भनेको के भन्दा जब हामी ट्राफिक इन्जिनियरिङकै कुरा गर्छौँ, मोडलिङ मात्र होइन ट्राफिक इन्जिनियरिङकै कुरा गर्छौँ भने नर्मली 3टा कुरा चाहिँ इन्टरचेन्जेबली युज हुन सक्छन् कहिले कहिले, डिस्टेन्स, टाइम र कस्ट। भनेपछि डिस्टेन्स, टाइम र कस्ट भनेपछि डीले 3टै कुरा जनाउँछ। हेर्नलाई यसले डीले डिस्टेन्स भने तापनि डीले टाइम पनि जनाउँछ र डीले कस्ट पनि जनाउँछ। किन भन्दा त्यो भनेको नेगेटिभ फ्याक्टर हो। डिस्टेन्स बढी भयो भने तिमीलाई के हुन्छ भने त्यहाँ जान मन लाग्दैन, टाइम बढी लाग्ने रहेछ भने त्यहाँ जान मन लाग्दैन, कस्ट बढी लाग्ने रहेछ भने त्यहाँ जान मन लाग्दैन। तसर्थ तिमीले यो ग्राभिटी मोडलको लागि चाहिँ सम्झिनै पर्यो। त्यो बाहेक पनि कहिले कहिले डिस्टेन्स भनेर तिमीलाई टाइम दिएको हुनसक्छ, त्यो बेलामा पनि इन्टरचेन्जेबली युज गरेको रहेछ भनेर माइन्डमा राख्नु पर्यो। किन भन्छौ भने कलङ्कीबाट कोटेश्वर आऊ, बिहान 9 बजेदेखि 10 बजेको रेन्जमा आऊ, त्यो 10.3 किलोमिटर ट्राभल गर्न जति टाइम लाग्छ बेलुका आऊ त्यति टाइम त लाग्दैन भने फरक लाग्छ। भने चाहिँ हामीले के गर्ने भयो भन्दा पिक आवरमा कलङ्कीबाट कोटेश्वर जान भित्रबाट गयौँ भने 9 किलोमिटर,
रिङ रोड गयो भने 10.3 किलोमिटर। यसो हेर्दा त 10.3 किलोमिटर त के हो भन्दा ठुलो भ्यालु हो। अनि डिस्टेन्समा चाहिँ कलङ्कीबाट कालीमाटी हुँदै थापाथली हुँदै हामी अनि कोटेश्वर आउनु भन्दा आउने भ्यालु चाहिँ कलङ्कीबाट रिङ रोड भएर कोटेश्वर आउने भ्यालु डिस्टेन्स टर्ममा बढी छ। तर पिक आवरमा कलङ्कीबाट हामी चाहिँ रिङ रोड आयो भने भर्खर एक्सपान्सन भएको छ भने त्यति धेरै कन्टेक्सको जाम नहुन सक्छ। अलिअलि सातो बाटोमा हामीले फेस गर्छौँ, केही हदसम्म हामीले बल्कुमा फेस गर्छौँ होला। तर हामी त्यही कुरा चाहिँ भित्रबाट गयौँ भने बाटो पनि साँघुरो छ। त्यसपछि आएर हामी चाहिँ कालीमाटीमा पर्छौँ, त्रिपुरेश्वरमा पर्छौँ, थापाथलीमा पर्छौँ, त्यसपछि बानेश्वरमा पर्छौँ, तिनकुनेमा आइपुग्छौँ भनेपछि यसो धेरै धेरै ठाउँमा जाम पर्ने हुनाले डिस्टेन्समा चाहिँ कम भए तापनि त्यो भित्रको रोडमा हामीलाई के हुन्छ भने टाइम बढी लाग्यो भने चाहिँ टाइम बढी लाग्दा चाहिँ हामी रुटमा पनि पछि डिस्कस गर्छौँ। त्यो टाइम बढी लागेर चाहिँ हामीले कलङ्कीबाट कोटेश्वर आउने चाहिँ रिङ रोड युज गर्यौँ। तर त्यही कुरा रातिको समय छ। रातिको समयमा तिम्रो के छ भन्दा भेहिकुलर भोल्युम कम छ भने त्यो बेलामा चाहिँ तिमी के गर्छौ भन्दा भित्रको बाटो आउन पनि तिमी सक्छौ। किन भन्दा त्यो खुल्ला बाटोमा तिमी हाई स्पिडमा जान सक्यौ, जसले गर्दा चाहिँ तिम्रो ट्राभल टाइम रिङ रोड भन्दा कम हुन सक्छ। भने चाहिँ यसरी हामीले के बुझ्नु पर्यो भन्दा टाइम पनि हो है डिस्टेन्स भनेको भन्ने सम्झिनु पर्यो। त्यही कुरा अब कस्टमा हेरौँ हामी। तिमी कुनै ठाउँमा छौ, तिमीसँग आफ्नो प्राइभेट भेहिकल छैन, पब्लिक भेहिकल चढेर जानुपर्ने हो। त्यो गर्ने बेलामा चाहिँ गाडी फेरेर जानुपर्ने भयो, त्यो टाइममा पनि रिलेट भयो। गाडी फेर्नु पर्ने भयो अथवा तिमीले चाहिँ टेम्पो चढ्नु पर्ने भयो। टेम्पो चढ्दा तिमीलाई 20 रुपियाँ लाग्ने भयो, कार डिस्काउन्ट पाएनौ तिमीले। तर त्यही कुरा चाहिँ तिमीले टेम्पो नभएर माइक्रो पायो अथवा बस पायो भने तिमी चाहिँ 10 रुपियाँमा जान सक्छौ अरे। भने त्यो बेलामा तिमीले के गर्यो भने दुईटा कस्ट कम्पेयर गर्यो। कस्ट कम्पेयर गर्दा चाहिँ तिम्रो जुनमा चाहिँ कम छ, जुन ठाउँमा जाँदा तिमीलाई चाहिँ कस्ट कम लाग्छ त्यही ठाउँमा तिमी जान्छौ होला। भने चाहिँ यसरी हेर्दा हामीले के सिम्पल कुरा बुझ्नु पर्यो भन्दा यो मोडलिङलाई मात्र नभएर ट्राफिक इन्जिनियरिङ अथवा हामी रियल फिल्डमा केही काम गर्दैछौँ, ट्राफिक इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट भन्ने अर्को सब्जेक्टमा पनि तिमी धेरै कुरा डिल गर्थ्यौ। त्योमा पनि टाइम, कस्ट र डिस्टेन्स चाहिँ टु सम एक्सटेन्ट इन्टरचेन्जेबली युज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र ट्रान्सपोर्टेसनमा चाहिँ सबैभन्दा कमनली युज हुने भनेको डिस्टेन्स भन्दा पनि टाइम हो। किन भन्दा त्यही कुरामा चाहिँ पिक आवरमा एउटा टाइम लाग्ला, अफ पिक आवरमा अर्को लाग्ला। तसर्थ डी लेखे पनि हाम्रो धेरै जसो केसमा चाहिँ टाइम दिएको पाइन्छ भनेर चाहिँ हामीले पहिलो कुरा बुझ्नु पर्यो। भने यसको समराइज गरौँ। ट्रिप बिट्विन आई एन्ड जे, आईबाट जेमा जाने ट्रिप केमा डिपेन्ड हुने रहेछ भन्दा प्रोडक्सन अफ आईमा डिपेन्ड हुन्छ, एट्र्याक्सन अफ जेमा डिपेन्ड हुन्छ, अथवा यसलाई अर्को भन्दा चाहिँ अनि मल्टिप्लायर अफ अनि प्रोडक्सन अफ आई एन्ड अनि एट्र्याक्सन अफ जे भन्न पनि सक्छौँ। एन्ड इन्भर्सली प्रोपोर्सनल टु डीको पावर एन भनेर हामीले लेख्दा पर्यो। डिस्टेन्समा चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्छौँ। प्रोपोर्सनललाई हटाउनको लागि हामीले के गर्छौँ भन्दा के को एउटा टर्म इन्ट्रोड्युस गर्छौँ। जसरी हामीले न्युटन ल अफ ग्राभिटीमा जी भनेर सायद इन्ट्रोड्युस गरेको थियौँ, त्यो टर्म लेख्छौँ। अब मेरो एउटा क्वेसन भनेको अहिलेको केसमा चाहिँ के को युनिट हुन्छ कि नै? हुन्छ भने के हुन्छ युनिट? के को युनिट हुन्छ कि नै? अनि फेरि एउटा एकदमै कन्स्ट्यान्ट भनेछौँ, कुनै कन्स्ट्यान्टको युनिट हुन्छ कुनैको हुँदैन। एकैचोटि हुँदैन चाहिँ नभनिहाल्नु है। त्यो कसरी सिम्पल फन्डामेन्टलबाट के को युनिट हुन्छ कि नै? हुन्छ भने के हुन्छ? यो डी अब डिस्टेन्स आयो भने डिस्टेन्सकै युनिट हुने भयो, अब टाइम आयो भने टाइमकै युनिट हुने भयो होला। ल एउटा गुड। अरु अरु साथीहरुको भन मिल्नुपर्छ, जरुरत छैन। अलिकति इन्कम अलिकति थप्नु पर्ने छ, त्यही भएर गेस गर। युनिटमा चाहिँ पावर थप्नु त होला नि। के रे फेरि भने त? पावरकै यनको भ्यालु पनि त अब युनिट डिस्टेन्स ठीक छ। अब मिटर स्क्वायर 2 छ भने मिटर स्क्वायर अथवा 3 छ भने मिटर क्युब त्यही टाइपको। ल गुड। भनेपछि एउटा कुरा तिमीले र अघि सायद शेखरले पनि हो क्या, दुईटाले एउटा पिन पोइन्ट गर्न खोजेको भनेको चाहिँ सँग डिस्टेन्सको टर्ममा छ भने डिस्टेन्सको आउने भयो, टाइमको छ भने टाइममा आउने भयो, अनि कस्टको छ भने कस्टमा आउने भयो। त्यो सँगसँगै एन पनि कति 2 हुन्छ कि 3 हुन्छ कि कति हुन्छ त्यो हेर्नु पर्यो। ठिक छ। अब त्योमा अलिकति मिसिङ भयो हाम्रो, भनेपछि एकदम फन्डामेन्टली जाउँ है। यो ट्रिपको युनिट के भयो भन्दा मानव ट्रिपको युनिट ट्रिप नै लेख।
प्रोडक्सनको युनिट भनेको के लेख भन्दा प्रोडक्सनै के ट्रिप नै लेख, किन प्रोडक्सन पनि यति ट्रिप उति ट्रिप भन्ने आउँछ, एट्र्याक्सन पनि यति ट्रिप भन्ने आउँछ। भनेपछि यसरी यता ट्रिप एउटा ट्रिप छ, यता एउटा ट्रिप छ भनेपछि ट्रिप चाहिँ तिमीले काट्न पायो दुईटा साइडको। त्यसपछि डी मान अहिलेलाई सेकेन्डमा दिएँ रे, भनेपछि सेकेन्ड अथवा मिनेटमा दिएँ रे, मिनेटको एनको भ्यालु 2 छ अरे भनेपछि के को युनिट हेर्दा भनेको मिनेट स्क्वायर पर ट्रिप हुने रहेछ। भने किन दुईटै ट्रिप त कटेको छैन, एउटा साइडको यता ट्रिप र यता ट्रिप एउटा मात्रै कटेको छ भनेको के को युनिट भनेको चाहिँ डी को युनिट भनेपछि अब टाइम कस्ट र डिस्टेन्स के को टर्ममा दिएको छ, एनको भ्यालु कति दिएको छ त्यो पनि चाहियो र पर ट्रिप हुने रहेछ भने चाहिँ अहिलेको मिटर स्क्वायर पर ट्रिप हुने रहेछ भन्ने सम्झिनु पर्यो। भने के को युनिट हुन्छ, कतिले चाहिँ के को युनिट हुँदैन भनेर लेख्छौँ, तर हामीले चाहिँ हिसाब गर्दा पनि सायद चाहिँ के को युनिट लेखिरहेको छैनौँ होला। भने के को युनिट हुन्छ भने दिमागमा राखेर युनिट नलेख्दा पनि फरक परेन, तर के को युनिट हुन्छ भन्ने चाहिँ हामीले सम्झिनु पर्यो। तिमीले हिसाब गर्दा पनि सायद के को भ्यालु 0.00 समथिङ भनेर छोडेथ्यो होला, तर के गर भन्दा के को युनिट चाहिँ हुन्छ भने दिमागमा राख, लेख्दा पनि राम्रो, किन तिमीले एउटा फन्डामेन्टल फलो गर्यो भने नलेखे पनि गलत हुँदैन। भने के को युनिट चाहिँ हुन्छ, अहिलेको केसमा यदि डी को युनिट मिटर र मिनेट र एन को युनिट 2 एन को भ्यालु 2 दिएछ भने के को युनिट मिटर स्क्वायर पर ट्रिप हुन्छ, भने पर ट्रिप पनि हुन्छ भन्ने चाहिँ हामीले सम्झिनु पर्यो। भने के को युनिटको कुरा हामीले जोड्यौँ। यसरी एकदमै फन्डामेन्टलबाट के भयो भन्दा ग्राभिटी मोडल सुरु भयो र यसले के गर्यो भन्दा अघिको ग्रोथ फ्याक्टरमा के कुरा गरेको थिएनन् भन्दा एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा फ्याक्टरले मल्टिप्लाई गर्ने मात्रै हो, तर त्यही बिचमा चाहिँ कुनै एउटा सर्भिस नजिकै आयो, भाटपेटी नजिकै खुल्यो अरे, फिल्म हल नजिकै खुल्यो अरे, त्यसपछि आएर +2 का कलेजहरू नजिकै खुल्यो अरे, जब अपर्च्युनिटी नजिकै भयो भने त मान्छे टाढा जाँदैन होला। भने त्यो त्यस्तो पोलिसीले गर्दा के डिसिजनमा के ट्रिप भ्यालुमा चेन्ज हुन्छ भन्ने कुरा पनि हामीले यहाँबाट हेर्न सक्छौँ। भने प्रोडक्सन र एट्र्याक्सन चेन्ज हुन्छ, डिस्टेन्स चेन्ज भयो भने हुने भयो। भने यसरी हामीले के गर्नु पर्यो भन्दा एकदमै फन्डामेन्टल ग्राभिटी मोडलबाट हाम्रो सुरु हुन्छ र यसलाई फर्दर मोडिफाई गरेको छ जुन हामी डिस्कस गरौँला। भनेपछि त्यही तरिकाले मोडिफाइडमा के गर्यो भन्दा हामीले एउटा चाहिँ पिआइएजे भयो, एउटा फ्याक्टर आएको छ, त्यो फ्याक्टरलाई चाहिँ हामीले फेरि डिस्कस गरौँला। भने यसलाई मोडिफाई गर्दै गएर लास्टमा हामीले यसपछि पर्ने मोडिफाई ग्राभिटी मोडल पनि हामीले के गर्यौँ भन्दा कन्सिडर गर्यौँ भन्ने कुरा आउँछ। हामी यसको डिटेल एकछिनमा डिस्कस गरौँला। त्यसपछि आएर अघि भनेको जस्तो सिम्पल पहिलाकै फ्ल्याटर मेथडकै हो, फ्ल्याटर मेथडमै हामीले के गरेको थियौँ भन्दा माथि चाहिँ अहिलेको प्रेजेन्ट ट्रिप डिभाइड बाई तल भनेको फ्युचरमा कति पुग्न सक्छ भन्थ्यौँ। त्यस्तै गरेर अहिलेमा पनि त्यही किसिमको फ्याक्टर आउँछ पछि एडभान्स भर्सनमा, त्योमा चाहिँ हामीले भन्न खोजेको चाहिँ कति एट्र्याक्टिभनेस गर्न सक्यो त भन्ने फ्याक्टर हो, जुन एकछिनमा हामी फेरि डिस्कस गर्छौँ। भने चाहिँ यसरी यो चाहिँ फाइनल्ली आएको मोडल यो जसको बारेमा हामी एकछिनमा फेरि डिस्कस गरौँला। भने यसरी हाम्रो भयो भने चाहिँ यो हामीले सायद देखेकै क्वेसनबाट हामी सुरु गरौँ है, देखेकै क्वेसनबाट सुरु गरौँ, तर यसको अलिक एडभान्स भर्सन आउन सक्ला। भने तिमीलाई के दियो भन्दा यो एकदमै ग्राभिटी इक्जाम पोइन्ट अफ भ्यू 7 सेमेस्टरको लागि इम्पोर्टेन्ट है, 8 सेमेस्टरको लागि यो इम्पोर्टेन्ट भएन, 7 सेमेस्टरको लागि चाहिँ इम्पोर्टेन्ट कसरी भन्दा एकदमै फन्डामेन्टल ग्राभिटी मोडलको युज गर्न हामीलाई सिकाउन खोजेको। है योमा के दियो, जोन ए बाटमा चाहिँ 2000 ट्रिप निक्लिन्छ, जोन एमा 3000 ट्रिप एट्र्याक्ट हुन्छ, जोन बीमा 3000 ट्रिप निक्लिन्छ, 4000 एट्र्याक्ट हुन्छ, सीमा चाहिँ 4000 ट्रिप निक्लिन्छ र 2000 एट्र्याक्ट हुन्छ। भने यसरी दिन हामीलाई के दियो भन्दा जोन ए बी र सी को टोटल प्रोडक्सन दियो, जोन ए बी र सी को टोटल एट्र्याक्सन दियो। भनेपछि अब हाम्रो काम भनेको अब डिस्ट्रिब्युट गर्ने, भने एबाट बीमा कति जाने, एबाट सीमा कति जाने भन्ने कुरा हाम्रो निकाल्ने काम। भने यसको लागि हामीलाई के चाहियो भन्दा यहाँ पहिलो लाइन लेख्यो, इट इज नोन द्याट ट्रिप बिट्विन 2 जोन आर इन्भर्सली प्रोपोर्सनल टु सेकेन्ड पावर अफ द ट्राभल टाइम भन्यो। भने डी टाइमको टर्ममा दिएको रहेछ भन्ने कुरा हामीले जोड्यौँ। भने चाहिँ हामीले बुझ्नुपर्ने एउटा पार्ट भनेको डी टाइमको टर्ममा दिएको छ है भन्ने सम्झिनु पर्यो, र अर्को पार्ट भनेको सेकेन्ड पावर भनेको एनको भ्यालु 2 ल्याऊ है भनेर पनि यसले इन्डाइरेक्टली हिन्ट दियो। भने यदि त्यो नलेखेर केही पनि नभनेको भइदा पनि हामीले एनको भ्यालु 2 लिन्थ्यौँ, तर थर्ड पावर भन्यो भने हामीले एनको भ्यालु 3 लिन्थ्यौँ। भने यसरी पहिलो पार्ट दियो। त्यसपछिको दोस्रो पार्ट चाहिँ तिमीले के दियो भन्दा यो एकदमै प्रिलिमिनरी क्वेसन भएको हुनाले एउटा भ्यालु के दियो भन्दा एबाट बीमा जान लाग्ने टाइम होस् अथवा एबाट सीमा लाग्ने टाइम होस् अथवा सीबाट बीमा लाग्ने टाइम होस्, सबै टाइम भनेको कति छ भन्दा 20 मिनट छ, भनेको सबै युनिफर्म टाइम छ भनेर हामीलाई पहिलो क्वेसन दियो।
यसको मोडिफाई कसरी हुन्छ हामी अहिले डिस्कस गरौँला। एकदमै सिम्पल क्वेसन भनेको जुनसुकै जोनबाट जुनसुकै जोनमा जान, एबाट बीमा जान होस् अथवा एबाट सीमा जान होस् अथवा बीबाट सीमा जान होस्, सबैमा 20 मिनट लाग्छ भनेर चाहिँ हामीलाई के दियो भन्दा 20 मिनटको ट्राभल टाइम हामीलाई दियो। र हामीलाई के निकाल भन्यो भन्दा एबाट बी, एबाट सी, बीबाट ए, सीबाट ए र सीबाट बी चाहिँ कति ट्रिप जान्छ भनेर निकाल, प्रोभाइडेड बीबाट सी चाहिँ 600 ट्रिप जान्छ भनेर हामीलाई क्वेसन दियो भने योबाट हामीले निकालौँ। ल अघिको फर्मुला छ, फर्मुला युज गरेर हामीले यो भ्यालु निकालिहालौँ त अहिले। यो चाहिँ 7औं सेमेस्टरको लागि इम्पोर्टेन्ट क्वेसन है। यो चाहिँ क्वेसन बुझेछौ, सायद यो गरेर पनि आएका हो, त्यही पनि एउटा गरौँ। यो चाहिँ क्वेसन यहाँ छ, तिमीहरू गर्न सुरु गर। ए को प्रोडक्सन, सबै जोनको प्रोडक्सन थाहा छ भनेको पी वाला भ्यालु सबै थाहा छ, पीआई वाला भ्यालु सबै थाहा छ। त्यसपछि एट्र्याक्सनको भ्यालु थाहा छ भनेको एजे वाला भ्यालु पनि सबै थाहा छ। त्यसपछि डिस्टेन्स अथवा टाइम अथवा कस्ट भने डी ले रिप्रेजेन्ट गर्थ्यौं। डी पनि के भन्यो भन्दा सबै जोनको लागि 20 मिनट हो भनेर चाहिँ के गर्यौं भन्दा हामीलाई डी पनि थाहा भयो। त्यसपछि अर्को पार्ट भनेको हाम्रो लागि के चाहियो भन्दा एन चाहियो, एन पनि सेकेन्ड पावर भनेर एन पनि दियो भनेपछि हामीलाई डी पनि थाहा छ, एन पनि थाहा छ, पीआई पनि थाहा छ, एजे पनि थाहा छ। र अब हामीलाई चाहिँ सबै भ्यालु निकाल्न के थाहा हुनु पर्यो भनेको के कन्स्ट्यान्टको भ्यालु थाहा हुनु पर्यो। तर हामीलाई कन्स्ट्यान्टको भ्यालु कहीँ पनि यसो हेर्दा कहीँ पनि दिएको रहन्छ भनेपछि हामीलाई कन्स्ट्यान्टको भ्यालु पत्ता लगाउनु पर्ने भयो भन्ने पहिलो कुरा हाम्रो दिमागमा आयो। अब कसरी पत्ता लगाउने भन्ने बेलामा हामीलाई के दियो भन्दा बीबाट सीमा भनेको टी बी टु सी को भ्यालु दियो भने ट्रिप बीबाट सीमा जाने भ्यालु दियो भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो टी बीबाट सीमा जाने भ्यालु दियो, पीबी पनि थाहा छ हामीलाई, एसी पनि थाहा छ, टी भन अथवा डी भन जसरी तिमीले लेख्दा पनि हुन्छ, त्यहाँ डी छ, यहाँ किन टी भन्न पर्दैन, हामीले टी लेख्दा पनि फरक पर्दैन। टी को भ्यालु पनि थाहा छ, एन को भ्यालु पनि थाहा छ भने यहाँबाट हामीले के निकाल्न सक्छौँ भन्दा यही के को भ्यालु निकाल्न सक्ने भयो। अनि पहिलो स्टेपमा हामीले के निकाल्छौँ भन्दा सेम के को भ्यालु निकाल्छौँ, जुन भ्यालु चाहिँ के गरौँ भन्दा हामी किन कम्प्लिकेसन गर्न पर्दैन, टाइममा जेमा भ्यालु दिएको छ, कस्टमा रुपैयाँमा दिएको भए पनि भयो, कहिले कहिले हामीले डलरमा दिएको पनि पाउँछौँ, त्यो पनि दिएको भए पनि भयो, डिस्टेन्समा किलोमिटरमा दिए पनि भयो, मिटरमा दिए पनि भयो, जुन भ्यालु दिएको छ त्यही भ्यालु हामीले कुनै कन्भर्ट गर्न परेन, जुन भ्यालु दिएको छ त्यही भ्यालु लिएर अगाडि बढौँ। र यसरी हामीले के को भ्यालु निकाल्यौँ। र फेरि पनि भन्छौँ यहाँ योमा भयो, नोटमा भयो, किताबहरूमा भयो, यस सँगसँगै चाहिँ के को भ्यालु नलेखेको पनि पाइन्छ। त्यो भन्ने बित्तिकै के को भ्यालु छैन भन्ने होइन कि नर्मली हामीले नलेखेको प्र्याक्टिस हो। तर यो केसमा के को भ्यालु के हुने भयो भन्दा टी को भ्यालु हाम्रो मिनेट छ, मिनेटको चाहिँ हाम्रो स्क्वायर भयो, ट्रिप पनि ट्रिप भयो, पी पनि ट्रिप भयो भने दुईटा ट्रिप कट्यो भने के को भ्यालु भनेको मिनेट स्क्वायर पर ट्रिप हुने रहेछ भनेको के को भ्यालु त्यो हुन्छ। होइन तिमीले त्यसलाई चाहिँ मिनेटलाई आवरमा लगेर कन्भर्ट गरेर लेखेछ भने आवर स्क्वायर पर ट्रिप पनि हुने भयो, होइन सेकेन्डमा लगेछ भने सेकेन्ड स्क्वायर पर ट्रिप पनि हुने भयो भने चाहिँ यसको भ्यालु यहीमा राख्नुपर्छ भन्ने कुरा केही पनि छैन। तसर्थ पहिलो पार्ट हामीले चाहिँ के निकाल्नु पर्यो भन्दा त्यही के को भ्यालु कन्स्ट्यान्टको भ्यालु हामीले निकाल्छौँ। त्यसपछि अब हामीलाई सबै थाहा छ है। अब निकाल जे निकाल भनेछ त्यसको लागि हामीले भ्यालु निकाल्ने। टी एबाट बी निकाल भनेछ भने ए को प्रोडक्सन 200, बी को एट्र्याक्सन 400, के को भ्यालु भनेको 1/25 ठ्याक्कै अघिल्लो स्टेपबाट निकालेको, डी भनेको अथवा टी भनेको हाम्रो लागि कति भन्दा 20 मिनट र 20 मिनटको स्क्वायर गरेर हामीले 800 निकाल्यौँ भने यसरी हामीले यो भ्यालु निकाल्यौँ भने त्यही अनुसार चाहिँ हामीले सबै भ्यालुहरू एबाट सी, बीबाट ए, सीबाट ए यसरी भ्यालु निकाल्न सक्छौँ। भने चाहिँ के बुझ्नु पर्यो भन्दा पहिला कुन भ्यालु हामीलाई अननोन छ भन्दा के को भ्यालु अननोन छ, के को भ्यालु निकाल्नु पर्यो, के को भ्यालु युज गरेर बाँकी रहेका चाहिँ हामीले ट्रिप चाहिँ भ्यालु निकाल्न सक्छौँ। भने यो एकदमै फन्डामेन्टल मोडल भयो है त। त्यो हामीले हेरौँ भने दुईटा दोस्रो पार्ट हामीले देखाउन खोज्यौँ। त्यसपछि सीबाट बी यति। अब यही क्वेसनलाई चाहिँ अब हाम्रोमा चलन के हुन्छ भन्दा एकदमै सिम्पल गर्ने, त्यसपछि आएर अलिकति कम्प्लेक्स छोडिदिने चलन हुन्छ। र यही क्वेसनलाई मैले अलिकति घुमाएँ मात्रै, सेम डाटा एभ्रिथिङ सेम, जस्ट के भन्दा एक्चुअली त एबाट बीमा लाग्ने ट्राभल टाइम र बीबाट सीमा लाग्ने ट्राभल टाइम फरक पर्न सक्छ। भने एउटा यसले के दियो भन्दा एउटा ट्रिप टाइम म्याट्रिक्स भनेर भन्छ अथवा ट्राभल टाइम म्याट्रिक्स भन्ला। भने चाहिँ यसरी हामीले के दियौँ, अघि 20 मिनट भनिरहेको थियौँ सबै, एबाट बी पनि 20 मिनट, एबाट सी पनि 20 मिनट, बीबाट ए पनि, बीबाट सी पनि, सीबाट ए पनि सबै 20 मिनट भनिरहेको थियौँ।
तर यसले के दियो भन्दा होइन युनिफर्म हुँदैन, त्यसको लागि पनि ट्राभल टाइम म्याट्रिक्स हेर्नुपर्छ भनेर दियो। भनेपछि यसले के दियो, एबाट बीमा लाग्ने ट्राभल टाइम 15 मिनट रहेछ, एबाट सीमा लाग्ने ट्राभल टाइम 18 मिनट रहेछ भनेर यसले सबै ट्राभल टाइम फरक फरक हुन्छ है भनेर चाहिँ हामीलाई त्यो क्वेसनमा अलिकति मात्र ट्विस्ट गरेको। भने यसरी हाम्रो चाहिँ एबाट बी, सी, बीबाट ए, सी, सीबाट ए, बी को ट्राभल टाइम दियो। अनि यो भ्यालु लिएर हामीले के गर्नु पर्यो भन्दा अघि 20 सबै ठाउँमा 20 गरेको थियौँ, अब चाहिँ एबाट सी गर्ने बेलामा 18 हेर्नु पर्यो, बीबाट ए हेर्ने बेलामा 15 हेर्नु पर्यो। भने यसरी यो भ्यालु लिएर चाहिँ हामीले के गर्नु पर्यो भन्दा अगाडि बढ्नु पर्यो। भने अघिकोमा सिम्पल चेन्ज हो, यस्तो टाइपले पनि क्वेसन आउन सक्छ भन्ने सम्झिनु पर्यो। दोस्रो पार्ट। तेस्रो पार्ट, यो क्वेसनमा तिमीले केही फरक देखेछौ? यो मैले यो दिएको भर्खर थपेको ट्रिप म्याट्रिक्स अथवा ट्राभल टाइम म्याट्रिक्समा केही एउटा अलिकति अड टाइपको कुरा? त्यो ए टु सी मा चाहिँ टाइम रो कलम बराबर छ सर। रो कलम बराबर छ तर भन्ने कुरा ठ्याक्कै उनले पनि भन्दै थिए। बी देखि सी 18 रहेछ तर फेरि सी देखि बी चाहिँ 50 हैन। सी देखि ए र सी देखि ए देखि सी चाहिँ बराबर छैन है। भने यसो हेर्दा कस्तोसम्म भेटिन्छ हामीले भन्दा कहिले कहिले हामी चाहिँ यसो स्टुडेन्टको एसाइनमेन्ट चेक गर्दा अथवा कहिले कहिले ओपन बुक एक्जामिनेसन दिएर चेक गर्दा चाहिँ यो क्वेसन दिइन्छ। क्वेसन दिएपछि नर्मली त हाम्रो चाहिँ सबै भ्यालु सेम हुन्छ। अझ इभन 4x4 को पनि हामीले होम एसाइनमेन्ट दिने चलन हुन्थ्यो, त्यो गर्ने सबै भ्यालु सेम हुन्छ। एउटा भ्यालु कता कता चेन्ज गरेको पाउँछौँ हामीले। भने चेन्ज के हुन्छ त स्टुडेन्टको पोइन्ट अफ भ्यू बुझ्नलाई हामीले त्यो गरेको पाउँथ्यौँ। त्यो गर्ने बेला यहाँ सबै सेम छ, एबाट बी जति छ बीबाट ए त्यति नै छ, बीबाट सी जति छ त्यसपछि आएर सीबाट बी पनि त्यति नै छ। तर हाम्रो एबाट सी चाहिँ 18 मिनट रहेछ, त्यसपछि आएर सीबाट ए चाहिँ 20 मिनट रहेछ। भने यसरी हेर्दा चाहिँ उनीहरू हाम्रो पसलमा के आउँछ भन्दा कहिले कहिले त क्वेसन मिस्टेक हुन्छ भन्ने टाइपको पनि पर्सेप्सन आउँछ। यो क्वेसन मिस्टेक हो कि क्वेसन राइटै छ? ल अब त्योमा डिस्कसन गरौँ। भन आफ्नो फिडब्याक भन, यो मिल्नु पर्छ जरुरी छैन। क्वेसन राइट छ नि, एकदम राइट छ। हजुर राइट छ क्वेसन। किन? सधैँभरि अब एबाट जा बी सीमा जाँदाखेरि र सीबाट एमा आउँदाखेरि टाइम सधैँ एउटै हुँदैन नि त। ठिक छ, यो भनेको एउटा नर्मली टाइमको केसमा चाहिँ त्यो हुनसक्छ, अब डिस्टेन्स त एउटै हुने भइहाल्यो। ठिक छ, एउटा लजिक ठिक छ। एउटा हामीले पहिलो पार्ट हामीले के बुझ्यौँ भन्दा यो टाइम भनेको एभरेज टाइम हो। जस्तै आजको अहिलेको भोलिको भन्दा पनि त्यो ठाउँ जस्तै कलङ्कीबाट कोटेश्वर जानलाई चाहिँ हामीले के गर्छौँ भन्दा यदि पिक आवर एनालाइसिस गर्दैछौँ भने पिक आवरको टाइम हुन्छ। तर पिक आवरको टाइम पनि मानौँ आज 9 बजेदेखि 10 बजे र भोलि 9 बजेदेखि 10 मा पनि फरक पर्न सक्छ। त्यो फरकलाई पनि हामीले कसरी एडजस्ट गर्छौँ भन्दा कुनै केसमा 85 भ्यालु लिएर, कुनै केसमा 50 मिडियन भ्यालु लिएर, कुनैमा डाइरेक्ट एभरेज लिएर कसरी हुन्छ हामी त्यसलाई एडजस्ट गर्छौँ भने चाहिँ यो भ्यालुले पिक जनाउँछ। आजको टाइम भोलिको टाइम पर्सिको टाइम चेन्ज भयो भने पनि यसले सबैलाई एउटा रिप्रेजेन्ट गर्ने टाइम हो। तर के भएको हुनसक्छ मानौँ भन्दा कुनै ठाउँ चाहिँ हाम्रो जाने बेलामा चाहिँ 1 वे भएको हुनसक्छ। भने एबाट सी चाहिँ डाइरेक्ट जान पाइयो, तर सीबाट ए आउने बेलामा चाहिँ कुनै सेक्सन चाहिँ हामी फेरि घुमेर आउनु पर्ने हुनसक्छ। भने त्यो बेलामा कहिले कहिले चाहिँ हामीले 1 वे भएको पार्ट पनि पाउन सक्छौँ। तसर्थ यो भ्यालु एभरेज हुँदाहुँदै अघि तिमीले भन्न खोजेको जस्तो आज भोलिकोलाई चाहिँ हामीले एभरेज भ्यालुले जनाउँछौँ, पिकलाई चाहिँ छुट्टै गरेको पाउँछौँ, अब पिक आवरलाई छुट्टै गरेको पाउँछौँ यो एनालाइसिस। तर यो भ्यालु डबल जब चेन्ज हुन्छ त्यो भनेको योमा पनि चेन्ज हुन्छ र ट्राफिक एसाइनमेन्ट भन्नेमा पनि चेन्ज हुन्छ। त्यो भनेको कतै 1 वे छ भने हामी जाँदा चाहिँ थ्रु जान पाएँ, आनन्दले जान पाएँ, तर आउने बेलामा कुनै बाटो साँगुरो थियो अरे, साँगुरो हुँदा त्यो बाटोलाई चाहिँ हामीले 1 वे कन्भर्ट गऱ्यौँ भने त्यसको अल्टरनेटिभ लिनु पर्यो। त्यो बेलामा ट्राभल टाइम पनि बढी हुनसक्छ। तसर्थ यो भ्यालु फरक पर्दैमा क्वेसन गलत हो भनेर चाहिँ तिमीहरूले चाहिँ इक्जाममा चाहिँ अथवा कुनै काम गर्ने बेलामा त्योलाई दुईटै भ्यालुलाई 18 अथवा 20 मा कन्भर्ट गर्न परेन। हामीले के बुझ्नु पर्यो, ट्राभल टाइम एबाट बीमा लाग्ने र बीबाट एमा लाग्ने ट्राभल टाइम फरक पनि हुन सक्छ है
भन्ने कुरा चाहिँ हामीले दोस्रो पार्ट सबैभन्दा इम्पोर्टेन्ट तरिकाले त्यो कुरा पनि बुझ्नु पर्यो। अनि यस्तो आउन सक्छ इक्जाममा भने चाहिँ अघिको क्वेसनमा यति मात्र थपेर पनि ल सिमिलर तरिकाले गर भन्दा जस्ट के चेन्ज हुने भन्दा ट्राभल टाइम अथवा डी को भ्यालु मात्रै चेन्ज हुन, अरू चाहिँ सिमिलर प्रोसेसबाट गर्ने भने यसरी पहिलो ग्राभिटी मोडल चाहिँ हामीले डिस्कस गर्यौँ। अब यसमा ड्रब्याक के छ त? यसमा ड्रब्याक यो ग्राभिटी मोडलमा किन भन्दा हामीले त एडभान्स वाला ग्राभिटी मोडल पढ्न लागेछौँ। अब त्यो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा पक्कै योमा केही कमी कमजोरी थियो र पो हामीले अर्को जाँदैछौँ भनेर बुझ्नु पर्यो। भने चाहिँ यसको ड्रब्याक के थियो? यसमा इन्टरजोनल ट्रिपको त कुरा आएको छैन सर। ल एउटा इन्टरजोनल ट्रिपको कुरा आएको छैन। त्यसलाई यदि मानौ अहिलेकै जुन यो टेबल भनौँ, यो टेबलमा एबाट ए को भ्यालु चाहिँ जस्तो 2 मिनेट 3 मिनेट 4 मिनेट 5 मिनेट भ्यालु दियो भने त्यसलाई एड्रेस गर्न सकिन्छ। भने अहिलेको क्वेसनमा छैन तर त्यसलाई एड्रेस पनि गर्न सकिन्छ। तर गुड पोइन्ट। अरू भन, अलिक क्रिटिकली सोच है। मैले भन्न रिक्वेस्ट के गर्छु भन्दा अब सिभिल इन्जिनियर हुन लागेको अवस्था हो होइन भने चाहिँ हामी चाहिँ मास्टर लेभल भन्दा पनि केही कम छैनौँ। मास्टर पढेका साथीहरू भन्दा पनि हामीले क्रिटिकली थिङ्किङ गर्न सक्यौँ, केही फरक छैन। तर एकदमै लाइटली नदेऊ, अलिकति क्रिटिकली भित्र जाऊ। एन्सर तिमीहरूलेबाटै आउँछ कि तिमीहरूमा त्यति क्यापेबिलिटी छ, त्यो चाहिँ मलाई थाहा छ। के को भ्यालु त्यो सबैलाई एउटै हुने भएन नि त। त्यसो गर्दा होइन, सी टु बी र बी टु सीलाई फरक हुने भयो नि त। के को भ्यालु फरक हुनुपर्छ भन्न खोजेको हुने भयो नि त। नर्मली पिबिएसी र पिसिएबीमा त अब त्यो अभियसली त्यो दुईटा भ्यालु भएपछि त के को पनि त्यो सेम ट्रिप छ भने के को भ्यालु खासमा के भने त कन्स्ट्यान्ट हो नि त। सबैले दुवैले एउटै हुनुपर्ने खासमा। के को भ्यालु त सब कन्स्ट्यान्ट नै लिइरहेको छ त तिमीले त, होइन र? कन्स्ट्यान्ट हो। यसरी हेर्छौ भने के को भ्यालु भनेको हामीले अहिले पहिलो पार्टमा गरेको के भ्यालु 1/25 निकालेको भनेको अहिलेको क्वेसनमा के को भ्यालु दिएको थिएन, के को भ्यालु निकाल्नलाई गरेको। तर रियल लाइफमा अथवा इक्जाममा पनि हामीले कसरी आउला भन्दा के को भ्यालु दिएर चाहिँ तिमीहरू गर भनेर आउला। भनेपछि के को भ्यालु कन्स्ट्यान्ट हो। र ग्राभिटी मोडल हाम्रो चाहिँ न्युटनको लको ग्राभिटी भनौँ कि यसको ग्राभिटी भनौँ, सबैमा चाहिँ के को भ्यालु कन्स्ट्यान्ट नै रहन्छ। योमा 1/25 हरेकमा छ। त्यसले गर्दा के को भ्यालु चाहिँ चेन्ज हुँदैन, त्यो चाहिँ होइन। यसले चाहिँ ट्रिप चाहिँ हाम्रो इन्भर्सिटी प्रोपोर्सनल टु डिस्टेन्स भने छ नि, यो चाहिँ अब सधैँ त एकुरेट टु नहुन सक्छ नि त। एउटा भ्यालिड पोइन्ट है। जस्तै यसले के भन्छ भन्दा तिमीले कुन कसम कदाचित फ्लाइओभर बनायो अथवा ग्रेट सेपरेट इन्टरसेक्सन बनायो रे, त्यताबाट चाहिँ यदि ट्राभल टाइमलाई चाहिँ 20 मिनटको ट्राभल टाइमलाई 10 मिनटमा झार्यो रे भने तिम्रो ट्रिप कतिले बढ्छ भन्ने देखाउँछ यसले। अरू फ्याक्टर रिमेनिङ द सेम। 20 मिनटको ट्राभल टाइमलाई 10 मिनटमा हामीले झार्यौँ रे, त्यो बेलामा ट्रिप कतिले बढ्छ यदि एनको भ्यालु 2 छ भने। यो चाहिँ 11-12 को फिजिक्समा आउँछ नि, भेरी सर्ट क्वेसन, त्यस्तो टाइपको क्वेसन फेरि भन्छु है। अहिले एबाट बीमा लाग्ने अथवा बीबाट एमा लाग्ने ट्राभल टाइम 20 मिनट थियो। हामीले धेरै इन्टरभेन्सन गरेर भनेपछि इन्टरसेक्सनहरूमा चाहिँ ग्रेट सेपरेट इन्टरसेक्सन बनाएर हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ ट्राभल टाइम 20 मिनटलाई 10 मिनटमा झार्यौँ रे, त्यो बेला त ट्रिप बढ्छ। किनभने इन्भर्सली प्रोपोर्सनल टु र ट्राभल टाइम भनेछ। टाइम चाहिँ घट्यो भने ट्रिप बढ्नु पर्यो। कति बढ्छ त? प्रोभाइडेड एन इक्वल्स टु 2। 4 गुणा भयो। एकदम गुड पोइन्ट है। 4 गुणा ट्राभल टाइमलाई आधामा झार्यौँ भने त हाम्रो 4 गुणा बढ्छ भनेर देखाइयो। तर रियालिटीमा त्यस्तो नहुन सक्छ। भने डाइरेक्टली यसरी 2 भन्न अथवा इभन 1.5 भने पनि 3 भने पनि त्यस्तो केही हदसम्म चाहिँ त्यसले चाहिँ होल्ड गुड, त्यसले चाहिँ ठिकै काम गर्छ। तर सधैँ चाहिँ त्यसले काम गर्दैन। तसर्थ तिमीहरूले चाहिँ एउटा फ्याक्टर इन्ट्रोड्युस गरेको थियो एफटिआइजे
भने फ्रिक्सनल फ्याक्टर भन्ने एउटा टर्म इन्ट्रोड्युस गरेछौँ जुन हामी एकछिनमा डिस्कस पनि गर्छौँ। त्यो टर्म भनेकै त्यही हो। 10 मिनटको ठाउँमा 9 मिनटमा भयो भने कस्तो छ त मान्छेको फ्याक्टर। 10 मिनटको ठाउँमा 12 मिनट ट्राभल टाइम भयो। 10 मिनट लाग्छ ट्राभल टाइम, 1 मिनट ट्राभल टाइम बढ्यो भने मान्छेलाई केही मतलब नहुन सक्छ। 11 हुनु र 10 हुनु उसलाई केही फरक नलाग्न सक्छ भने त्यो फ्याक्टर कति त, कतिले रेसिस्ट गर्ने फ्याक्टर के भन्ने कुराको लागि चाहिँ हामीले यसरी डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अथवा 1.53 भनेर चाहिँ सधैँ गुड होल्ड गर्न सक्दैन भनेर, सधैँ ठिक हुन नहुन सक्छ। तसर्थ त्यो एउटालाई रेस्ट्रिक्ट गर्नको लागि हामीले के इन्ट्रोड्युस गरेको भन्दा FTIJ भनेर फ्रिक्सनल फ्याक्टर इन्ट्रोड्युस गरेको। त्यो राम्रो, यो चाहिँ एकदमै भ्यालिड पोइन्ट है त्यो एउटा। अर्को तिमीलाई अलिकति मेसो हुन्न होला, जस्तै यहीमा हेर तिमीले निकालेको छैनौ। सीबाट ए भनेको चाहिँ कति छ भन्दा सीबाट ए भन्दा भने पकाइ त बाट ए भनेपछि एबाट ए निकालेको रहन्छ ल। ठिकै छ। अर्को कुरा चाहिँ हाम्रो के हुन्छ भन्दा योमा चाहिँ ठ्याक्कै त्यो तरिकाले गरे आएको रहन्छ। योमा के मिल्न आउँदैन भन्दा एबाट हाम्रो चाहिँ के छ भन्दा टोटल प्रोडक्सन 2000 छ भने अब योबाट हेर्छौँ भने पनि एबाट बी 800, एबाट सी 400 भने 2000 पुग्नुपर्ने प्रोडक्सन पनि पुगेको छैन। हुनलाई फेरि एबाट एमा पनि भएको हुनसक्छ। तर यसले के मिल्दैन सधैँ प्रायः जस्तो केसमा भन्दा टोटल प्रोडक्सनसँग जुन हामी चाहिँ के म्याच गरेको थियौँ फर्नेस मेथडमा भन्दा टोटल प्रोडक्सन पनि इक्वल हुनु पर्यो, पछिको लागि टोटल एट्र्याक्सन पनि इक्वल हुनु पर्यो। भने त्यो कुरालाई चाहिँ यसले एड्रेस गर्न सकेन। तसर्थ हामीले के इन्ट्रोड्युस गर्यौँ भन्दा नेक्स्ट मोडिफाइड भर्सन अफ ग्राभिटी मोडल भनेर गऱ्यौँ भन्ने कुरा हामीले सम्झिनु पर्यो। भने यसरी मेजर ड्रब्याक भनेको एकदमै मेजर ड्रब्याक डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु 2, 3, 4 अफ डिस्टेन्स टाइम कस्ट नहुन सक्छ। त्यसले त के भन्छ भने यदि मानौ ट्राभल टाइमलाई हामीले चाहिँ अनि 4 गुणाले रिड्युस गर्यो भने त यसले चाहिँ 16 गुणा चाहिँ ट्रिप बढाउँछ भन्ने दिन्छ। यदि 2 मात्रै छ भने पनि त्यो रियालिटीमा हुँदैन। तसर्थ हामीले नयाँ फ्रिक्सनल फ्याक्टर इन्ट्रोड्युस गर्नुपर्छ। त्यो फ्रिक्सनल फ्याक्टर भनेको के भने फ्रिक्सन रोक्ने फ्याक्टर भनेको 5बाट 6मा ट्राभल टाइम 5बाट 6मा जाँदा चाहिँ कति ट्रिपलाई रोक्छ त भन्ने त्यो फ्याक्टरले रिप्रेजेन्ट गर्छ। त्यसले फ्रिक्सनल फ्याक्टर भन्ने टर्म इन्ट्रोड्युस गर्नु पर्यो एउटा पार्ट। अर्को पार्ट भनेको टोटल प्रोडक्सन एबाट भएको टोटल प्रोडक्सनलाई नै हामीले एबाट एमा, एबाट बीमा, एबाट सीमा भाग लगाउने हो। तर त्यो जोड्दा टोटल प्रोडक्सनसँग नमिल्न सक्छ यो पहिलो पार्टमा। त्यसलाई मिलाउनको लागि पनि हामीले के भन्दा ग्राभिटी मोडलको मोडिफाइड भर्सन चाहिँ हामीले रियल लाइफमा युज गर्छौँ। यो पनि हामी कमनली युज गर्दैनौँ आजभोलि, र मोडिफाइड भर्सन चाहिँ युज गर्छौँ भन्ने चाहिँ हामीले सिक्नु पर्यो यो पार्ट है। मोडिफाइड को चाहिँ एकदम सजिलोबाट हामी जाउँ। यो क्वेसन देखेछौ तिमीले करिब अघिल्लो सेमेस्टरमा? छ कि छैन? छैन। एउटा क्वेसन, यो योनको भ्यालु चाहिँ सर के को आधारमा दिन्छ? के भन्यो? योनको भ्यालु चाहिँ के को आधारमा दिने? पावर 2, 3 यस्तो गर्छौ तिमीले के गर्छौ भन्दा पहिलो चाहिँ फिल्डबाट डाटा लिएर आउँछौ। डाटा ल्याए जस्तै तिमीले रिग्रेसन एनालाइसिस गर्छौ नि, त्यो रिग्रेसन फिल्डबाट आएको डाटा, फिल्डबाट मोडलबाट आएको डाटा कति हुन्छ। जस्तै तिमीले ए प्लस बी को तिमीले ए प्लस बीके भनेर अथवा एम प्लस एनएक्स भनेर गर्यो, त्यसरी नै तिमीले रिग्रेसन एनालाइसिस गर्छौ। त्यो रिग्रेसन एनालाइसिसबाट चाहिँ तिमीले चाहिँ पावर फर्म, यो त पावरको फर्म हो नि त, पावरको फर्ममा गर्ने बेलामा चाहिँ कुन मोडलले 2 राख्दा बेस्ट फिट खान्छ कि 1.6 राख्दा बेस्ट फिट खान्छ भन्ने कुरा चाहिँ फिल्डबाट ल्याएको डाटालाई रिग्रेसन एनालाइसिस गर्दा आएको भ्यालु हो। कति लिने भन्नको लागि पनि तिमीले रिग्रेसन एनालाइसिस गर्नु पर्यो। त्यो गर्नलाई गाह्रो भयो, फिल्डबाट डाटाको रिलायबिलिटी कम भयो र डाटा सेट कम भयो भने हामी 2 लिन्छौँ। होइन भने फिल्डबाट डाटा ल्याउँछ, त्यसलाई चाहिँ जसरी हामीले रिग्रेसन गरेर चाहिँ ए र बी को लिनियर फर्म लेखेको थियो त्यसरी नै यो के हो भन्दा पावर फर्म हो। भने पावर फर्ममा चाहिँ हामीले के गर्छौँ भन्दा कति हुन्छ भन्ने कुरा पत्ता लगाउँछौँ। त्यो लगाउन टाइम कन्ज्युमिङ भयो भने डाइरेक्ट 2 लिन्छौँ। अनि फिल्डको डाटाबेसबाट निकाल्छौँ भने सम्झिनु पर्यो। ल अब हामी एकदमै डिस्कस गर्नुपर्ने पार्ट भनेको यो दोस्रो मोडिफाइड ग्राभिटी मोडलमा चाहिँ आएको टर्म
र यसलाई कसैले एक्सप्लेन गर्न सक्छौ? यही हो फर्मुला, अघिल्लो सेमेस्टरमा पढेको पनि हो। यसलाई कसैले एक्सप्लेन गर्न सक्छौ? यो भ्यालुलाई, यो माथिको फर्मुलालाई कोहीले ट्राई गर, मिल्नुपर्छ जरुरी छैन। यो तिमीले पढेर त आछौ हैन अघिल्लो सेमेस्टरमा? पढे त आएको हो सर। पढे त्यही त ल कसैले एक्सप्लेन गर। नर्मली यो पुरै अघिल्लो सेमेस्टरकै पार्ट हो यो चाहिँ हैन, हिसाब पनि पढेर एकदम आएको तर तपाईँले दिनुभएको जसरी कन्सेप्ट चाहिँ हामीहरूलाई आएको थिएन सर पहिला। ल ठिक छ। ल अब त्यो अघि यसलाई कसरी जोड भन्दा मैले भनेको चाहिँ फ्याटर मेथडसँग अलिअलि सोच, फ्याटरसँग अलिकति लिङ्क गर, अनि त्यसपछि एउटा यसलाई एक्सप्लेन गर। मिल्नुपर्छ जरुरी छैन, किनभने लेसन लर्निङ बाई डुइङ नै हो। सिसीले भन्नु लाग्थ्यो भन। KIJ को भ्यालु चाहिँ 1 हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही राखेको छ। त्यो ल ठ्याक्कै केआइजे भनेको बुझाउ त पहिला। सोसियो इकोनोमिक भनेको लाइक एडजस्टमेन्ट, मतलब पशुपति जाँदा जुन हामी निस्केर पशुपति एट्र्याक्सन भयो भने त्यसरी लाइक पशुपतिलाई चाहिँ के थियो, त्यसलाई 1 मानिन्थ्यो चाहिँ खासमा। ल त्यो त हामीले कम्प्लिकेसन केही पनि चाहँदैनौँ। हामी एसियन कन्ट्रीहरूमा पनि प्राय कम्प्लिकेसन गर्न चाहँदैनौँ। सबभन्दा सजिलो भनेको 1 मान्ने हो। अब यसको अर्को लजिक छ, हामीहरूले डिस्कस गरौँला। त्यो त इक्जाम पोइन्ट अफ भ्यू अथवा ऊ पोइन्ट अफ भ्यू हो। तर एउटा बुझ्नुपर्ने भनेको त्यसको रियालिटी अथवा त्यसको पर्पज के हो। हामी रियल नेपालमै पढ्नलाई मात्र होइन, पछि चाहिँ कुनै एउटा रियल प्रोजेक्ट गर्नु पर्यो भने पनि केआइजे हामी एकदमै 1 मान्छौँ। दुईटा लजिक छ, एउटा भनेको सजिलोको लागि हो, अर्को लजिक हामी अहिले डिस्कस गरौँ। तर त्यो भनेको के हो भन्ने कुरा डिस्कस गर्नु पर्यो मेन। ल ठिक छ, तिमीले ट्राई गर्यौ। अरू यो फर्मुला नै बुझाउन खोज्ने पनि कोही छौ? ल हेर है त, उसो अब सिम्पल हेरौँ। हामीले के गरेको भन्दा पहिलो ग्राभिटी मोडलमा के थियो भन्दा पिआई थियो इन्टु एजे थियो। यहाँ के थियो भन्दा समथिङ फ्याक्टर थियो, कन्स्ट्यान्ट थियो के, र तल चाहिँ डी को पावर एन थियो। है त्यसलाई हामीले मोडिफाई कसरी गर्यौँ भन्दा अब यसलाई छुट्याऊ एउटा, है पिआई इन्टु माथि जे छ तल पनि त्यही छ। हेर पिआईलाई अलि साइडमा राख, त्यसपछि आएर एजे, तल पनि एजे, एफटिआइजे के हुनु अहिले हामी डिस्कस गर्छौँ, एफटिआइजे इन्टु केआइजे भनेपछि माथि जे छ तल पनि त्यही छ, तर फरक के छ भने तल समेसन छ। है प्रोडक्सनको माथि जस्तो तल समेसन भनेको तल यदि ए छ, बी छ र सी छ अरे भनौँ भने एजे इन्टु एफटिआइजे गर्दा एउटा भ्यालु ए आयो सानो ए, अर्को भ्यालु सानो बी आयो, अर्को भ्यालु सी आयो भने एकचोटि के जाने भन्दा आईबाट जे जाँदा ए माथि जाने भयो, अर्को लिन्छ भने बी माथि जाने भयो, अर्को लिन्छ भने सी माथि जाने भने यसले के गर्यो, पहिलो फन्डामेन्टल भनेको प्रोडक्सनलाई भनेको आई जोन, जस्तो अघि एलाई भन्छ, एमा निक्लेको चार्ज र ट्रिपलाई चाहिँ भाग लगायो। केमा भाग लाग्यो भन्दा एबाट कुनमा जान सक्छ नि त, एबाट एमै जान सक्छ कि, एबाट बीमा जान सक्छ कि, एबाट सीमा जान सक्छ कि, एबाट डीमा जान सक्छ कि, एबाट ईमा, भने एबाट जान सक्ने अप्सनहरूमा चाहिँ चार्ज र ट्रिपलाई भाग लाग्यो। गर्नुपर्ने पनि त्यही हो, किन भन्दा चार्ज निक्लेको ट्रिप त कहीँ न कहीँ जान्छ, बिचमै हराउँदैन। भनेपछि एबाट एमा, एबाट बीमा र एबाट सीमा थियो अघिको क्वेसनमा। त्यो एबाट एमा, बीमा र सीमा कति ट्रिप सकिन्छन् भन्दा त्यही चार्ज र ट्रिप सकिन्छ। भनेपछि पिआईले भाग लगायो। भनेपछि पहिला चाहिँ यतापट्टि हेर्दा भनेपछि पिआई एउटा पार्ट भयो, इन्टु समथिङ फ्याक्टर एउटा जोनमा जान्छ, इन्टु समथिङ फ्याक्टर अर्को जोनमा जान्छ, इन्टु समथिङ फ्याक्टर अर्को जोनमा जान्छ। यसरी यसले चाहिँ के गर्यो भन्दा पिआईलाई भाग लगाउन खोजेको त्यो पछाडिको पार्टले भन्ने पहिलो कुरा बुझ। दोस्रो कुरा हामी चाहिँ केआइजेबाटै जाउँ। केआइजे भन्ने बित्तिकै तिमीले अघि पनि भन्छ यो सोसियो इकोनोमिक फ्याक्टर हो अथवा सोसियो इकोनोमिक एडजस्टमेन्ट फ्याक्टर हो। नामैले भने चाहिँ सोसियल इकोनोमिक भने चाहिँ के हुन सक्छ भन्दा हाम्रो चाहिँ न्यु रोडमा बस्ने मान्छेहरू अथवा एकदमै हाइफाई कम्युनिटी भएको ठाउँ एउटा वार्ड छ र अर्को भने एकदमै गरिब बस्ती छ अरे, त्यो दुईटा जोनमा निक्लिने ट्रिपको फ्याक्टरहरू पनि फरक हुन्छ।
भने त्यस्तोलाई गर्नको लागि हामीले एउटा नयाँ टर्म सोसियो इकोनोमिक मान्छेको स्ट्यान्डर्ड अफ लिभिङ मान्छेको इकोनोमिक स्ट्याटसलाई कभर गर्नलाई एउटा कुनै फ्याक्टर दिन्छौँ भने त्यसलाई चाहिँ हामीले के भनेको भन्दा सोसियो इकोनोमिक फ्याक्टर, जसले के जनाउँछ भन्दा एकदमै गरिब ठाउँबाट गरिब बस्ती भएको ठाउँबाट निक्लिने ट्रिप, मिडल इन्कम हाउसहरूबाट निक्लिने ट्रिप र अर्को भनेको एकदमै धनी बस्तीहरूबाट भने एकदमै अनि मानव सांसदहरू पहिला बस्नेहरू सांसदहरूले चाहिँ पैसा कमाएको ठाउँबाट निक्लिने ठाउँको ट्रिप चाहिँ फरक होला। तसर्थ त्यसलाई चाहिँ एडजस्टमेन्ट गर्नलाई एउटा नयाँ फ्याक्टर ल्याउँ जुन भनेको सोसियो इकोनोमिक फ्याक्टर भनेर चाहिँ उसले इन्ट्रोड्युस गर्यो र यो निकाल्न गाह्रो हुन्छ, धेरै कम्प्लिकेसन हुन्छ भनेर हामीले 1 ल्याउँ। तर यसको अर्को लजिक पनि नेपालमा के मिल्न आउँछ भन्दा नेपाल त्यसरी छुट्टिएर एकदमै हाई जोन एकदमै हाइफाई बस्नुपर्ने एकदमै गरिब बस्नुपर्ने जोन भन्ने भएन। किन त्यो पार्टमा चाहिँ सबै एउटा वडा भन्छौँ भने ट्राफिक वडा भन्छौँ। ट्राफिक वडा अथवा ट्राफिक जोनमा के हुन्छ भन्दा त्यसको सानो कुनै एउटा पार्टतिर चाहिँ हाम्रो चाहिँ लो इन्कम पिपुल बसेका पार्टतिर चाहिँ हाम्रो भने पनि मिक्स युज छ भने त्यसरी हामीले सेग्रिगेटेड रूपमा नछुट्याएको हुनाले हामीले एजुम्सनमा लिइरहेको 1 जस्टिफाई हुन्छ। किनभने त्यो ठाउँमा सबै इन्कम सबै सोसियो इकोनोमिक स्ट्याटस भएका मान्छे बस्ने हुनाले हामीले त्यसलाई 1 लिएको भ्यालिड जस्टिफाएबल छ। तर भोलिपछि मानौ त्यही बेलामा चाहिँ कुनै जोनमा एकदमै हाई इन्कम भएको ट्रिपहरू बढी भनेको सबैमा कार भएको वाला ट्रिप, अर्को जोनमा चाहिँ एकदमै लो पपुलेसन भएको जसमा चाहिँ भेहिकल पनि ओनरसिप नभएको ट्रिप भयो भने त्यस्तो बेला यो फ्याक्टर इन्ट्रोड्युस गर्नुपर्ने हुनसक्छ। तर अहिलेसम्मको लागि चाहिँ हाम्रोमा मिक्स युज भने सबै सोसियो इकोनोमिक फ्याक्टर स्ट्याटस भएका मान्छेहरू छरिएर अथवा मिक्स भएर बसेको हुनाले यो भ्यालु 1 लिएको पनि जस्टिफाएबल छ भन्ने कुरा बुझ्नु पर्यो। एसियन कन्ट्रीहरूमा प्राय 1 लिन्छन् किनभने यसको लागि फेरि रिसर्च गर्नु पर्यो। केआइजे कति गर्नको लागि भनेको चाहिँ त्यो ठाउँहरूमा जानु पर्यो, इन्कमवाला कम्युनिटीमा जानु पर्यो, कतिवाला मान्छे कतिवाला इन्कमले कति ट्रिप निकाल्छन् भन्ने निकाल्नु पर्यो। त्यस्तै गरेर लोमा जानु पर्यो, त्यहाँबाट पनि भ्यालु लिनु पर्यो। त्यसपछि फेरि डिफ्रेन्ट फर्म अफ एनालाइसिस रिग्रेसन एनालाइसिस हुन्छ कि अरू एनालाइसिस गरेर चाहिँ हामीले यसको फ्याक्टर निकाल्नु पर्यो। यो कम्प्लिकेसन पार्ट भएको हुनाले हामी एसियन कन्ट्रीहरूमा यसलाई डाइरेक्टली 1 लिन्छौँ। तर जस्टिफाई केले पनि गर्छ भन्दा हाम्रो मिक्स युज छ, त्यहीमा चाहिँ सबै टाइपको सोसियो इकोनोमिक स्ट्याटस भएको मान्छे बस्ने हुनाले यसले चाहिँ हाम्रो जस्टिफाई पनि गर्छ भने के को भ्यालु त्यसरी भयो। सोसियो इकोनोमिक फ्याक्टर हो, क्वेसनमा दियो भने चाहिँ तिमीले जति दिन्छ त्यति लिने, होइन भने इक्जाम पोइन्ट अफ भ्यू चाहिँ हामीले 1 लिन्छौँ भन्ने कुरा केआइजीले जनायो। है यो सोसियो इकोनोमिक फ्याक्टर हो है भन्ने सम्झिनु पर्यो। अब हामी केमा आयौँ, पिआई र एजे पनि भयो भने एफटिआइजेमा आयौँ। है एफ ब्राकेटभित्र टिआइजे भन्नुको मतलब फेरि पनि भन्छौँ यो टाइम भन, टी लेखेर टाइम भन अथवा कस्ट भन अथवा डिस्टेन्स भन, टीमा पनि 3टै फर्म लिन सक्छ, टाइम कस्ट र डिस्टेन्स 3टै लिन सक्छ भन्ने सम्झिनु पर्यो। र यसले भनेको के हो भन्दा अघिको जस्तो ट्रिप चाहिँ ठ्याक्क डबल ट्राभल टाइम चाहिँ ठ्याक्क डबल लाग्ने भयो भने ट्रिप ठ्याक्क हाम्रो चाहिँ के हुँदैन भन्दा 4 गुणाले घट्दैन होला। ट्राभल टाइम मानव चाहिँ 10%ले बढ्यो भने चाहिँ हाम्रो के हुनसक्छ भन्दा ट्रिप चाहिँ 0.1 को स्क्वायरले चाहिँ हामीले घट्ने भन्दा हुन्छ, त्यो नहुन सक्छ। तसर्थ एउटा फ्याक्टरको इन्ट्रोड्युस गर्नुपर्छ जसले चाहिँ ट्राभल टाइम कति चेन्ज भयो भने चाहिँ हाम्रो रेसिस्टेन्स टु ट्राभल चेन्ज हुन्छ भन्ने कुरालाई इन्ट्रोड्युस गर्नलाई चाहिँ एफटिआइजे भन्ने एउटा भ्यालु पनि इन्ट्रोड्युस भयो भने चाहिँ टिआइजे भनेको ट्राभल टाइम कस्ट र डिस्टेन्स त्यसको फ्याक्टर कति त भन्ने कुरालाई चाहिँ हामीले एफटिआइजे भन्ने भ्यालुले जनायौँ भने अब यसको टर्म बुझ्दा टिआइजे ट्रिप कति हुन्छ, पी भनेको प्रोडक्सन, ए भनेको एट्र्याक्सन, केआइजे भनेको सोसियो इकोनोमिक फ्याक्टर अथवा सोसियो इकोनोमिक एडजस्टमेन्ट फ्याक्टर हो जसले चाहिँ त्यो जोनको हाम्रो चाहिँ इकोनोमिक स्ट्याटसको अनुसार सोसियल स्ट्याटसको अनुसार एक्स्ट्रा फ्याक्टर कति हुन्छ भन्ने कुरा हुन्छ। त्यो भन्ने कुरा हाम्रोमा मिक्स युज भएको हुनाले हामीले चाहिँ 1 एजुम्सन गरिरहेका हुन्छौँ। दोस्रो पार्ट एफटिआइजे भनेको ट्राभल टाइमको रेसिस्टेन्स कति छ, ट्राभल टाइम बढ्दै जाँदा चाहिँ हाम्रो के हुन्छ ट्रिप घट्दै आउँछ। तर डाइरेक्टली जुन अघि भनेको स्क्वायरसँग क्युबसँग अथवा 1.5 2.5सँग नभएर सुरुमा अलिअलि घट्दा तर अलिकति 5 को ठाउँमा 12 भयो भने धेरै ट्रिप घट्न सक्छ भने त्यो कुरालाई एडजस्टमेन्ट गर्नलाई एफटिआइजे भन्ने एउटा भ्यालु लिन्छौँ। त्यसको फेरि भ्यालु कसरी निकाल्छौँ भन्दा अघि भनेको जस्तै हामी चाहिँ रिग्रेसन एनालाइसिसबाट गर्छौँ। त्यसको लागि एफ इजिकल्स टु ए डब्लुसी भन्नेबाट गर्छौँ भने यो फङ्सनलाई हामीले लिनियरमा चेन्ज गर्छौँ भनेको लग लिएर हामीले लिनियरमा चेन्ज गरेर फेरि फिक्सनल फ्याक्टरको भ्यालु निकाल्छौँ। यसरी पिआईलाई हामीले भाग लगाएको कसरी लगाउँछौँ भन्दा पहिलो केसमा
अब एकदमै बुझ्नुपर्ने पार्ट सम्झ्यो है, हिसाबमा पनि फेरि डिस्कस गर्छ। यो J1 to N लेखेको छ अथवा कतै चाहिँ K1 to N लेख्छ भनेपछि तल के लेख्छौँ अस्तिको पनि याद छ नि 1 बाट जान सक्ने सबै 1 बाट 1 1 बाट 2 1 बाट 3 तीनटा ठाउँमा जान सक्छ भने तलको पार्टमा के लेख्नु पर्यो पहिला भनेको A1 इन्टु FT11 इन्टु K11 भने यसरी हामीले के गर्नु पर्यो भन्दा 1 बाट जान सक्ने अप्सन पहिलो 1 को लागि लेख्यौँ प्लस 2 को लागि फेरि हामीले सेम तरिकाले लेख्छौँ प्लस 3 को लागि हामीले सेम तरिकाले लेख्छौँ भने तलको पार्टमा 1 बाट जान सक्ने सबैको त्यही कुरा एट्र्याक्सनको कुरा लेख्नु पर्यो फिक्सनल फ्याक्टरको कुरा लेख्नु पर्यो र त्यसपछि आएर सोसियोइकोनोमिक फ्याक्टरको कुरा लेख्नु 1 को लागि 2 को लागि फेरि लेख्नु पर्यो 1 बाट 2 मा जाने 1 बाट 3 मा जाने लेख्नु पर्यो र अब हामी 1 बाट 1 छ भने टपक्क 1 वाला जुन लेखेका छौँ त्यसलाई टिपेर माथि लग्यो अथवा फेरि लेख्छौँ भने यसरी हामीले यो PI लाई भाग तीनटा भागमा टुक्र्याउँछौँ एउटा 1 को लागि एउटा 2 को लागि एउटा 3 को लागि टुक्र्याउँछौँ यसरी हामीले यो ग्राभिटी मोडल बेसिक कन्सेप्ट चाहिँ बुझ्नु पर्यो नबुझेको के छ पक्कै 100% सबै क्लियर भएको छैन थाहा छ मलाई नबुझेको के पार्टमा झुकेछ सोध होइन भने हिसाब गर्नुपर्छ अब हामी सर यो FTIJ को फेरि एकचोटि भन्नु न क्यालिब्रेसन फ्याक्टर इम्पिडेन्स के भन्नुहुन्छ है अब हेरौँ है त भनेपछि अब कुरा के आयो भन्दा जुन भनिरहेको छौँ हामीले चाहिँ FTIJ भनेको चाहिँ मतलब चाहिँ 10 मिनट लाग्ने ट्राभल टाइम छ 8 मिनट लाग्ने ट्राभल टाइम छ 7 मिनट लाग्ने छ 6 मिनट लाग्ने छ भने त्यो 6 मिनट लाग्ने भनेको ट्राभल टाइम हो भने TIJ को भ्यालु हो त्यो कसरी हुन्छ हामी अहिले हेरौँ न ट्राभल टाइमको भ्यालु तिमीलाई थाहा हुन्छ तर तिमीलाई के थाहा हुँदैन भन्दा त्यो ट्राभल टाइम अनुसारको फिक्सनल फ्याक्टर कति त 5 मिनट लाग्ने ठाउँमा 6 मिनट भयो भने कति ट्रिपलाई रेसिस्ट गर्छ त किनभने ट्राभल टाइम त 1 मिनटले बढ्यो भने पक्कै ट्रिप केही न केही घट्छ होला 5 मिनट लाग्ने ट्राभल टाइमको ठाउँमा 10 मिनट ट्राभल टाइम पुग्यो भने पक्कै ट्रिप घट्छ होला अनि कतिले घट्छ त कति ट्रिप रोक्छ त फ्रिक्सनले कति ट्रिप रोक्छ भन्ने कुरालाई चाहिँ हामीले FTIJ ले जनाउँछौँ भने चाहिँ ट्राभल टाइम हेरेर FTIJ को भ्यालु निकाल्नु पर्ने भयो अब त्यसभित्रमा कसरी निकालिन्छ जुन अघि पनि भनेको थियो N को भ्यालु 2 लिने कि 3 लिने कि 2.5 लिने कसरी निकाल्छ भन्दा हामीले त्यही रिग्रेसन एनालाइसिस जुन हामीले y=mx + c भन्यौँ सिम्पल लिनियर वाला हो त्यस्तै त्यसको लगायत्मिक फर्म हुन्छ एक्सपोनेन्शियल फर्म हुन्छ डिफ्रेन्ट फर्मबाट निकाल्छौँ त्यस्तै गरेर FTIJ को भ्यालु हामी एक्जाममा त भ्यालु दिन्छ तर रियल लाइफमा हामीले कसरी निकाल्छौँ भन्दा हामीलाई यसरी दिएको हुन्छ F = A/WC भनेर चाहिँ हामीलाई के थाहा छ भन्दा एउटा फ्याक्टरहरू हामीले निकालेको हुन्छौँ अनि यो रिसर्चहरूबाट यस्तो किसिमको फर्म लिने रहेछ लिनियर फर्म लिने रहेछ यसले चाहिँ A/WC भन्ने कुरा लिने रहेछ भनेर रिसर्चहरूबाट निक्ले जसमध्येमा हामीले के गर्छ W भनेको इम्पेडेन्स भनेकै के भन्दा अघि भनेको टाइम 10 मिनट 15 मिनट 30 मिनट भनेर जति टाइम हुन्छ त्यसलाई चाहिँ इम्पेडेन्स भनेर हामी टर्म दिन्छौँ त्यो भनेको अहिलेको लागि ट्राभल टाइम नै भयो त्यो ट्राभल टाइम हेरेर हामीले के निकाल्छौँ भन्दा त्यही यसलाई हामीले लग लिएर बोथ साइडमा लिनियर फर्ममा लैजान्छौँ यहाँबाट यसकोबाट हामीले के निकाल्छौँ भने FTIJ को भ्यालु निकाल्छौँ भनेको रियल लाइफमा हामीले यो पार्ट गर्ने भनेको मास्टर लेभलको एउटा थेसिस नै हुन आउँछ भने यसलाई धेरै डाटा कलेक्सन गर्नु पर्यो त्यो डाटालाई ल्याएर फेरि हामीले लिनियर एनालाइसिस गर्न मिलेन लिनियरबाट हामी अनि के गर्नु पर्यो भन्दा त्यसलाई लग लिनु पर्यो लग लिएर फेरि लिनियरमा कन्भर्ट गर्नु पर्यो यहाँबाट FTIJ को भ्यालु निकाल्नु पर्यो FTIJ को भ्यालु निकालेपछि बल्ल हामी फर्दर प्रोसेस गर्न सक्छौँ तर एक्जाम पोइन्ट अफ भ्यू हामीलाई FTIJ को भ्यालु यो प्रोसेस फलो गरेर F = A/WC फलो गरेर हामीले के निकालेको हुन्छ FTIJ भ्यालु निकालेर दिएको हुन्छ र त्यो भ्यालु चाहिँ हामीले डाइरेक्टली युज गर्छौँ यसरी हामीले FTIJ भ्यालु निकाल्छौँ KIJ पनि सिमिलर प्रोसेसबाट निकाल्छौँ यो फर्मुला नहोला त्यो फर्मुला फेरि हामीले डिराइभ गर्छौँ त्यो फर्मुलाबाट निकाल्छौँ तर त्यो कम्प्लेक्सिटी नहोस् भनेर हामीले 1 लिन्छौँ PI र AJ त समस्या भएन यसरी हामीले यो पार्ट गर्छौँ ठीक छ बुझ्यौ बुझ्यो सर अनि भनेपछि हामीलाई FTIJ को भ्यालु पनि डाइरेक्टली दिएको हुन्छ सर दिएको हुन्छ डाइरेक्ट दिएको हुन्छ अथवा कुन हुन्छ म एउटा अर्को कन्सेप्ट पनि भन्छु भने चाहिँ हामीले जुन यो तरिकाले चाहिँ यो गर्न परेन कन्सेप्टको लागि बुझिराख्नु पर्यो कि हामीले इम्पेडेन्स फ्याक्टर युज गरेर त्यसलाई क्यालिब्रेट गरेर FTIJ को भ्यालु लिन्छ डाइरेक्ट कसरी आउँछ भन्दा फिल्डबाट आएको भ्यालुहरूबाट हामीले फेरि रिग्रेसन एनालाइसिस गर्छौँ तर नन लिनियर रिग्रेसन एनालाइसिस गरेर हामीले निकाल्छौँ भन्ने कन्सेप्ट बुझ्नको लागि तर क्वेसनमा चाहिँ कि डाइरेक्ट दिन्छ कि अर्को तरिका हुन्छ त्यो हामी डिस्कस गर्छौँ यो फर्मुला बुझ्यौ है बुझ्यो ल त्यो हो भने अब हामीले के गर्नु पर्यो भन्दा एकदमै
एकदमै सजिलो तरिकाले हामी जान्छौँ। यो तिमीले गरेकै भ्यालु हो मलाई थाहा छ। ल ल यो हामीले क्वेसन गरौँ। ल अघिको फर्मुला लेखेछौ होला, लेखेछैन भने पनि सजिलो भइहाल्छ होइन। यो फर्मुला चाहिँ यहाँ पनि छ भनेपछि अब हेर है, मैले तिमीलाई फर्स्ट दिन के भनेको थिएँ, यो ट्रिप डिस्ट्रिब्युसन मोडलको हामीले फर्स्ट दिन के डिस्कस गरेको थियौँ भन्दा क्वेसनमा 3टा तरिकाले दिएला। इन्ट्राजोनल ट्रिपलाई इन्क्लुड गर, इन्ट्राजोनल ट्रिपलाई नेग्लेक्ट गर, अथवा केही पनि भनेन। नेग्लेक्ट गर भनेपछि नेग्लेक्ट गर्नै पर्यो, इन्क्लुड गर भने इन्क्लुड गर्नु पर्यो, यदि केही पनि भनेछ भने निकाल्न सकिन्छ भने गर्ने, नत्र नगर्ने भनिरहेको थियो। भने यो क्वेसनमा तिमीलाई के दिइरहेको छ भन्दा जोन 3 बाट 1 मा 2 मा 3 मा 4 मा 5 मा जान्छ, त्यो 5 मा जाने चाहिँ टोटल ट्रिप एट्र्याक्सन दिइरहेको छ। भनेपछि हाम्रो कति छ भन्दा प्रत्येक जोनको एट्र्याक्सन भ्यालु दिएको छ। त्यसपछि 3 बाट 1 मा लाग्ने, 3 बाट 2 मा लाग्ने, 3 बाट 3 मा, 3 बाट 4 मा, 3 बाट 5 मा लाग्ने ट्राभल टाइम दिएको छ। ट्राभल टाइम भनेको टिआइजे वाला भ्यालु दिएको छ। भने अब फ्रिक्सनल फ्याक्टर हामीलाई चाहिने टिआइजे होइन, हामीलाई चाहिने एफटिआइजे हो, त्यसको भ्यालु पनि यहाँ दिएको छ। है एफटिआइजे कसरी ल्यायो भने अलिकति फन्डामेन्टल कुरा गर्यो, त्यो फन्डामेन्टल कुराबाट निकालेको भ्यालु भनेको यो भ्यालु थियो। 20 मिनट हुँदा उसको फ्याक्टर 6 थियो भने 7 मिनट हुने बेला उसको फ्याक्टर चाहिँ 26 हुने रहेछ भने यसरी हामीले एफटिआइजे को भ्यालु दियौँ भने तिमीलाई के चाहियो भने पिआई चाहियो, प्रोडक्सन चाहियो 602 छ। त्यसपछि तिमीलाई एट्र्याक्सन चाहियो, एट्र्याक्सन छँदैछ। तिमीलाई एफटिआइजे को भ्यालु चाहियो, एफटिआइजे छँदैछ। र सोसियो इकोनोमिक फ्याक्टर तिमीलाई के गर भनेको छ भन्दा 1 ले भनेको छ। यसरी हामीले के गर्नु पर्यो, यो पार्ट गर्नु पर्यो। ल गर्न सुरु गर। सबभन्दा सजिलो क्वेसन है यो चाहिँ। अनि यस क्वेसन सार्यो भने म यो फर्मुला देखाइन्छु। सर हजुर यो क्वेसनमा यो नेग्लेक्टिङ भनेन भने के गर्ने भन्नुभयो अरे? नेग्लेक्टिङ भनेन भने अहिले हामी 3 बाट 3 को पनि कुरा गर्नु पर्यो। अहिले चाहिँ अहिले के भन्नु त, अहिले हाम्रो 3 बाट जान सक्ने जम्मा 4वटा अप्सन हो। 3 बाट 1 जान्छ, 3 बाट 2 जान्छ, 3 बाट 4 जान्छ, 3 बाट 5 जान्छ, नेग्लेक्ट भनेको हुनाले। यदि नेग्लेक्टिङ नभनेको भइदिए त हामीले चाहिँ यहाँ निकाल्न सक्छौँ। 3 बाट 1 पनि जान्छ, 3 बाट 2 पनि जान्छ, 3 बाट 3 पनि जान्छ, 3 बाट 4 पनि जान्छ, 3 बाट 5 पनि जान्छ भने चाहिँ नेग्लेक्ट भनेको हुनाले 3 बाट 4वटा ठाउँमा जान सक्छ भन्ने कुरा बुझ भन्नलाई मात्र हो। यो चाहिँ नेग्लेक्टिङ वाला पनि एउटा प्र्याक्टिस गरौँ भनेर चाहिँ नेग्लेक्टिङ भन्ने पार्ट राखेको। सार्यो भने म फर्मुला देखाउँछु। सार है पहिला यो चाहिँ सर हजुर। अब हामीले यसमा 1 बाट 2 मा कति जान्छ, 1 बाट 3 मा कति जान्छ, कसरी के निकाल्नु पर्ने चाहिँ त्यसरी होइन सर? होइन, हामीलाई अहिले क्वेसनले के भन्यो भन्दा तिमीले डिस्ट्रिब्युट के गर्ने भने 3 बाट मात्रै गर्ने। 3 बाट 1 मा कति जान्छ, 3 बाट 2 मा कति जान्छ, 3 बाट 4 मा कति जान्छ, 3 बाट 5 मा। 1 वाला सोधेन। यही क्वेसन त्यो 1 वाला पनि आउँछ, हामी एकछिनमा डिस्कस गरौँला। यो क्वेसन चाहिँ एउटा वाला पार्ट मात्रै, डिस्ट्रिब्युट फ्रम जोन 3 टु 1 टु 3 मात्र 3 बाट मात्र हेर अहिले। यो क्वेसन तिमीहरूलाई 7औं सेमेस्टरको लागि पनि इम्पोर्टेन्ट छ है। रातौँमा छोटो छोटो दिने चलन हुन्छ, त्यही भएर यो पनि एकचोटि आएको छ। यो दिएको ट्राभल टाइम भनेको 3 बाट त्यो ठाउँमा जान लाग्ने ट्राभल टाइम है। 3 बाट 1 मा 20 मिनट, 3 बाट 5 मा 25 मिनट गरेर भन्दै यो भनेको 3 बाट 1 मा 2 मा 3 मा 4 मा 5 मा लाग्ने ट्राभल टाइम दिएको यो चाहिँ।
क्वेसन साह्रो एन्सर फर्मुलामा देखाइदिएँ है। यो भनेको फ्रिक्सन फ्याक्टर हो सर। एकदम एफ भनेको फिक्सनल फ्याक्टर है। यो टिआई चाहिँ भनेको टाइम पनि राख्नुपर्ने हो कि? पर्दैन यो भनेको फ्रिक्सनल फ्याक्टर फङ्सन अफ ट्राभल टाइम भन्न खोजेको यो चाहिँ। त्यसबाट हामीलाई टाइम चाहिएन नि? चाहिएन। सर एकचोटि फेरि क्वेसन देखाइदिनु न। ए ल सर त्यो 1 को एन्सर 181.77 आयो र। हो बस त्यति नै आयो 182। क्वेसन देखाइदिउँ कि के गरौँ? शिशिर क्वेसन देखाउनु पर्छ। पर्दैन ठिक छ। सर 156.79 आयो मेरो चाहिँ। कति? 156.79। के मिस्टेक भएछ? कसरी आयो त? अहिले एकचोटि आफू हेर्दै गर, अहिले फेरि डिस्कस गरौँ ल। कहाँ मिस्टेक हो भनेर हेर्दै गर। नेग्लेक्ट गर्न बिर्सेछ सर। गुड हो। आफ्नो ठ्याक्कै आफूले कहाँ बिगारे आफैले थाहा पायो भने कहिले फ्युचरमा कहिले पनि बिग्रिन्न। बिगार्नुपर्छ। त्यही भएर अल्बर्ट आइन्स्टाइनले पनि भन्थे बिगार्यो भने तिमीले केही ट्राई गरेको छैन भन्ने बुझिन्छ। त्यही भएर बिग्रियो भने खुसी हुनु। अरू साथीहरूको पनि कस्तो आइरहेछ? आयो सर। है अब हामी जाउँ है त। अब डिस्कस गर्न जाउँ भने चाहिँ अब हामीलाई के दिएको छ भन्दा योबाट हेर, यो एकदम सिम्पलबाट गर्छौँ है। यसमा त हामी डिटेल जानको लागि चाहिँ पहिला फन्डामेन्टल दिएको भने चाहिँ यसले चाहिँ एउटा मात्र जोनबाट गर भनेको छ। भने जोन 3 बाट 1 मा 2 मा 4 मा र 5 मा पठाऊ भनेर चाहिँ हामीलाई भन्यो भने जोन 3 बाट 1 मा 2 मा 4 मा र 5 मा कति जान्छ र यसले भनेको 3 मा जाँदैन। 3 मा इन्ट्रा जोनल ट्रिप हुन्छ, जाँदैन भनेर यसलाई नेग्लेक्ट गर भन्यो। यो क्वेसनलाई पनि दुईटा तरिकाले दिएला एक्जाममा। यो नेग्लेक्टिङ भन्ने वर्ड भएन भने उनले अघि जुन एन्सर निकाले त्यो एन्सर पनि राइट हो। भनेपछि योमा क्वेसनमा चाहिँ के दिएछ भने एक्चुअली क्वेसन राम्ररी पढ्नु पर्यो। यसले के भन्यो भन्दा 3 बाट 3 को ट्रिपलाई चाहिँ नेग्लेक्ट गर भन्यो। इन्क्लुड गर भन्ने बित्दा इन्क्लुड गर्नै पर्थ्यो। नेग्लेक्ट गर भन्यो भने नेग्लेक्ट गर्नै पर्यो। यदि केही पनि भने छैन भने चाहिँ तिमीले निकाल्न मिल्छ, युज गर्न मिल्छ कि नै हेर्ने। अहिलेको केसमा मिल्छ जस्तो छ। मिल्छ भने चाहिँ त्यही हिसाबले अगाडि भन्यो भने नेग्लेक्टिङ भन्ने बित्तिकै तिमीले इन्क्लुड गर्यो भने चाहिँ तिम्रो रङ हुन आउँछ। तसर्थ क्वेसन एकदमै राम्रो तरिकाले पढ्ने। भने क्वेसनले नेग्लेक्ट गर भनेको छ भने हामीसँग अप्सन 4वटा मात्रै अप्सन भयो। 3 बाट 1 मा 2 मा 4 मा र 5 मा जाने। 3 बाट 3 मा जाने अप्सन छैन भने सम्झिहाल्नु पर्यो पहिलो पार्ट। त्यसपछि दोस्रो योमा गयौँ भने चाहिँ अब हामीलाई चाहिने भनेको T3 बाट हेर्दैछौँ। 3 बाट 1 मा 2 मा 4 मा र 5 मा हेर्दैछौँ भने आई को भ्यालु 3 भयो, जे को भ्यालु चाहिँ 1 2 4 र 5 भयो। भने चाहिँ अब पहिलो पार्ट तिम्रो इक्जाममा अथवा उमा गर्नलाई पनि के सम्झिने भन्दा हामी मुनिबाट सुरु गर्ने। जहिले पनि मुनिबाट सुरु गर्यो भने के हुन्छ भन्दा इक्जाममा टाइम पनि बच्छ।
पहिलो पार्टलाई हामी के गरौँ भन्दा मुनिबाट सुरु गरौँ है। मुनिबाट सुरु गर्दा मैले यो सबै देखाए पनि सुरुमा हेर, अब मुनि कसरी लेख्ने भन्दा जे भनेको 1 बाट n सम्म, जे को भ्यालु 1 बाट n सम्म जान सक्छ भनेको अहिलेको लागि जे को भ्यालु 1 हुन्छ, 2 हुन्छ, 4 हुन्छ र 5 हुन्छ भने 4 वटा n को भ्यालु हुन्छ। एकचोटि 1 लिने, एकचोटि 2 लिने, एकचोटि 4 लिने, एकचोटि 5 लिने। यदि नेग्लेक्ट नगर भनेको भइदिया अथवा नेग्लेक्टिङ भन्ने ओडै नभइदिया 1 2 3 4 5 सबै हुन्थ्यो। पहिलो पार्ट के हुन्छ भन्ने कुरा सम्झिनु पर्यो भने अहिले चाहिँ 1 2 4 र 5 हुँदैछ जे को भ्यालु, त्यो पनि समस्या समाधान भयो। अब हामी पहिला 1 को लागि लेख्ने भनेको 1 को लागि लेख्दा जे a1 भने चाहिँ a1 को भ्यालु कति भयो भन्दा a1 को भ्यालु हाम्रो लागि कति दिएको छ 1080 भनेर चाहिँ हामीलाई के दिएको छ भन्दा a1 को भ्यालु दिएको छ भने चाहिँ एट्र्याक्सन अफ 1 को भ्यालु तिमीलाई चाहिँ कति दियो भने 1080 जुन अघिको टेबल छ त्योमा दियो इन्टु ft11 भने t1 बाट 1 मा लाग्ने ट्राभल टाइम भनेपछि अब के बुझ भन्दा कति अघि जस्तो तिमीले सोधे जस्तो कन्फ्युजन पार्ट टिआइजे को भ्यालु पनि लेख्नु पर्ने हो कि होइन भन्ने कन्फ्युजन हुन्छ। तर यसले भनेको के भन्दा फ्रिक्सनल फ्याक्टर फंक्सन अफ ट्राभल टाइम भनेको है, फंक्सन ट्राभल टाइमको फंक्सन हो भने ट्राभल टाइम बढी भयो भने बढी भयो र घटी भएसम्म चाहिँ एफ को भ्यालु चेन्ज हुन्छ है भन्ने इन्डिकेट मात्र गर्न खोजेको। टिआइजे को भ्यालु ल्याऊ भनेको होइन कि टिआइजे युज गरेर एफ को भ्यालु निकाल र एफ को भ्यालु युज गर भनेको है। अहिलेको लागि एफ को भ्यालु कति रहेछ भने 6 रहेछ र यहाँ चाहिँ कति नलेखेको भए पनि तिमीले यहाँ इन्टु 1 पनि छ, 6 इन्टु 1080 इन्टु 1 पनि छ भने यसरी हामीले यो पार्ट के को लागि लेख्यो भन्दा 1 को लागि भनेको 3 बाट 1 मा जानेको लागि 1 मा जानेको लागि लेख्यो। 2 मा जानेको लागि त्यही तरिकाले अनि एजे को भ्यालु a2 को भ्यालु 531 त्यसपछि एफटीआइजे को भ्यालु 26 तिमीलाई त्यहाँ अगाडिबाट आयो इन्टु केआइजे को भ्यालु 1 प्लस 3 मा जाने हामीले लेख्न पर्दैन योमा किन भन्दा नेग्लेक्ट भन्ने वर्ड छ। यदि नेग्लेक्ट नभनेको भइदिए यहाँ 3 मा जानेवाला कुरा पनि लेख्थ्यौँ भने चाहिँ अब हामी 4 मा जानेमा लेख्नु पर्यो। 4 मा जानेको लागि हामीले 47 इन्टु 18 भनेको एजे को भ्यालु र एफटीआइजे को भ्यालु लेख्यौँ इन्टु 1 पनि छँदैछ प्लस 82 इन्टु 4 गरेर हामीले चाहिँ यो 1 को लागि, यो 2 को लागि, यो 3 को लागि, सरी यो 4 को लागि र यो 5 को लागि लेख्यौँ। अब हामी चाहिँ माथि लेखौँ। माथि भनेको प्रोडक्सन अफ आई भनेको 3 बाट डिस्ट्रिब्युट गर्न लागेको भनेको 3 बाट वाला 602 साइडमा आउँछ 602 इन्टु अब हामी के को लागि लेख्न गयो 3 बाट 1 भने फेरि पनि हेरेर तिमी गरे भयो। अहिले त तिमीलाई सजिलो छ, यो भन्दा पछि अलिकति अझ कम्प्लेक्स वाला होला भने त्यो बेलामा चाहिँ हामी फेरि हेरेर एजे यति छ फेरि एफटीआई यति छ भनेर हेरे पनि भयो। अथवा हैन तिमीले राम्ररी लेखेको छ भने यो पहिलो भ्यालु भनेको तिमीले के को लागि लेखेको भन्दा 1 को लागि लेखेको, दोस्रो 2 को लागि लेखेको, तेस्रो 4 को लागि लेखेको र चौथो चाहिँ 5 को लागि लेखेको भने टपक्क यो पहिलो वाला भ्यालु टिपेर माथि राखे भयो 6 इन्टु 1080 अथवा 1080 इन्टु 6 माथि लग्यो किन भन्दा यो 1 को लागि हो भनेर हामी 3 बाट 1 को यसरी भ्यालु निकाल। अब हेर फेरि सजिलो हेर्छ भने तलको भ्यालु जबसम्म 3 बाट चेन्ज हुँदैन तलको भ्यालु एउटै हुन्छ भने तलको भ्यालुको लागि हरेकमा यो देखाइराख्नु परेन तिमीलाई भने माथिको फ्याक्टर निकाल्यो भने माथिको फ्याक्टर तल लेख्यो भने डाइरेक्ट यसको भ्यालु लेख्दै पनि भयो तिमीलाई भने 21460 भनेर भ्यालु लेख्दै पनि भयो किन हरेकलाई यो गर्नु भनेको त टाइम कन्ज्युमिङ हो भने चाहिँ एउटामा तिमीले राम्ररी निकालेछौ कन्फिडेन्टली निकालेछौ भने चाहिँ तिमीले बाँकीलाई चाहिँ त्यही तरिकाले लेख्न सक्यौ भने चाहिँ यसरी तलको पार्ट सेम छ योमा र माथिको पार्ट हेर भन्दा 602 भनेको प्रोडक्सन सबैको लागि सेम हो किन प्रोडक्सन फ्रम आई भनेको 3 बाट भने 602 योमा पनि छ साइडमा इन्टु त्यसपछिको दोस्रो 2 लाई लेखेको नि 531 26 टपक्क टिपेर माथि लग्यो 2 को लागि। अब 3 4 को लागि भने 18 इन्टु 47 टपक्क टिपेर माथि राख्छौ। त्यस्तै गरेर 3 5 को लागि भने 82 इन्टु 4 टपक्क टिपेर माथि राख्छौ। यसरी तिमीले यसरी गर्यो भने के हुने रहेछ भन्दा तिमीले खोजेको चाहिँ टाइम पनि सेभिङ हुन्छ र अलिकति इफोर्ट पनि कम लाग्छ भने पहिलो पार्ट चाहिँ एकदमै कन्फिडेन्टली तलको पार्ट चाहिँ हामीले लेख्नु पर्यो। तलको पार्ट लेख्दा के सम्झिनु पर्यो कहाँ जान सक्ने अप्सन हुन्छ सबै अप्सनलाई लेखौँ। अहिले 3 को अप्सन छैन तसर्थ 3 आएन इन्क्लुडिङ भनेको भइदा अथवा केही पनि नभनेको भइदा पनि 3 इन्क्लुड गर्न सक्थ्यौ। त्यो बेला 5 वटा अप्सन हुन्थ्यो भने चाहिँ पहिलो 1 को लागि टपक्क 1 यता 1 आउने बित्तिकै माथि 1 लग 2 वाला आउने बित्तिकै 2 वाला भ्यालु माथि लग 3 4 आउने बित्तिकै 4 वाला भ्यालु माथि लग्यो 5 आउने बित्तिकै 5 वाला भ्यालु माथि लग्यो। यसरी हामीले चाहिँ ट्रिपलाई डिस्ट्रिब्युट गर्न सक्छौँ फ्रम दिस ग्राभिटी मोडल भनेर चाहिँ सिम्पल तरिकाबाट सुरु गर्यौँ। योमा नबुझेको केही छ सोध।
यसकै डिटेलमा अब हामी नबुझेको त होइन, तर यो हामीलाई 8 मार्क्समा सोध्छ सर। अनि हामीले सिमिलरली भनेर डाइरेक्ट यसरी 3 4 24 ट्रिप्स भनेर लेख्दाखेरि हुन्छ कि हुँदैन? मिल त्यसरी नलेख, यो वालालाई नलेख होइन, यही क्वेसन आयो भने बाँकीलाई लेख्न पाउँछ। तर तिमीले के गर त यो 6 × 1080 लेख्न पर्दैन, डाइरेक्ट 21460 लेख। अनि त्यसपछि 602 इन्टु अनि कति भयो भन्दा 18 × 47 यसको लागि भयो। 602 × 82 × 4 गरेर तिमीले लेख्न पाउँछौ। सबै स्टेप देखाउनु पर्दैन। मलाई चाहिँ एउटा म पर्टिकुलरली पेपर चेक गर्दा चाहिँ तिमीले माथिको दुईटा गर्यौ, किन भन्दा कहिले कहिले दुईटासम्म हामी हेर्छौँ। बाँकीलाई सिमिलरली गर्छौ भने पनि मेरो लागि फरक पर्दैन, मार्क्सको पोइन्ट अफ भ्यू फरक पर्दैन। तसर्थ चाहिँ हरेकलाई तिमीले चाहिँ हरेक स्टेप देखाउनु चाहिँ पर्दैन। यदि यही क्वेसन तिमीले भनेको चाहिँ एउटा फेरि राइट भन्दा यही क्वेसन 8 मार्क्समा आयो भने छोटो छ, छोटो भयो भने तिमीले यसको लागि स्टेप देखाइदिए पनि हुन्छ, तर नदेखाउँदा पनि फरक चाहिँ पर्दैन है खास चाहिँ। त्यो हेर है त। सर अनि सर यो जुन सीबाट डिस्ट्रिब्युट भएको यो प्रेजेन्टको डिस्ट्रिब्युट भएको ट्रिप हो कि फ्युचरको कस्तो हो सर? यो भनेको कस्तो भन्दा तिमीले के लिएर आयो भन्दा अहिलेको अवस्थामा तिमीलाई ग्राभिटी मोडलको के अरे सरी डिस्ट्रिब्युसन मोडलको दुईटा इम्प्लिकेसन हो। एउटा भनेको तिमीले चाहिँ जेनेरेसन मोडलबाट के ल्याएछौ भन्दा जोन 1 मा यति प्रोडक्सन हुन्छ, जोन 2 मा यति एट्र्याक्सन हुन्छ भन्ने कुरा ल्याएछौ। तर तिमीलाई के थाहा पाएको छैन भन्दा जोन 1 बाट 2 मा, 1 बाट 3 मा, 1 बाट 4 मा कति जान्छ भन्ने कुरा थाहा पाएनौ रे। अनि त्यो डिटेलमा तिमी गएनौ भने यो ग्राभिटी मोडलबाट के गर्न सक्छौ भन्दा अहिलेको एक्जिस्टिङ ट्रिप पनि निकाल्न सक्छौ। किन भन्दा अहिलेको लागि ट्राभल टाइम कति छ भन्ने कुराले पनि तिमीले अहिलेको एक्जिस्टिङ ट्रिप पनि निकाल्न सक्छौ। अथवा यसलाई तिमीले के गर्नु फ्युचरमा, किन भन्दा डिस्ट्रिब्युट 602 वर्क बेस ट्रिप भनेको छ भने फ्युचरमा यति हुन्छ भने तिमीले जेनेरेसन मोडलबाट पत्ता लगाउँछौ। फ्युचरमा यति एट्र्याक्सन हुन्छ भने तिमीले जेनेरेसन मोडलबाट पत्ता लगाउँछौ। र यति ट्राभल टाइम चाहिँ अहिले हामीले योबाट यो जोड्नको लागि यति विथको रोड बनाउँछौँ जसमा डिजाइन स्पिड यति हुन्छ भने डिस्टेन्स थाहा हुन्छ, इन्टरसेक्सनमा हुने डिले जोड्छौ भने चाहिँ यहाँबाट ट्राभल टाइम पनि थाहा हुने भयो। भने यसरी तिमीले चाहिँ यो टेबल चाहिँ यदि एक्जिस्टिङलाई लेखिरहेको छ भने यो ग्राभिटी मोडलबाट एक्जिस्टिङलाई पनि डिस्ट्रिब्युट गर्न सक्यौ, फ्युचरलाई लेखिरहेको छ भने फ्युचरलाई पनि गर्न सक्यौ। तर यही ड्रब्याक केमा छ भने अनि ग्रोथ फ्याक्टर मेथडमा, ग्रोथ फ्याक्टर मेथडले त अहिलेको भ्यालु थाहा भएपछि बल्ल फ्युचरमा जान्छ भने ग्रोथ फ्याक्टर फ्युचरलाई मात्र फोरकास्ट गर्न युज हुन्छ भने ग्राभिटी मोडल चाहिँ अहिलेकै अवस्थामा पनि युज गर्न सक्छौ तिमीले, र तिमीले फ्युचरको लागि पनि गर्न सक्छौ। वा तिमीले चाहिँ मानव कुनै एउटा बाटोलाई चाहिँ 1 वे बनाइदियो अथवा कुनै एउटा बाटोलाई फ्लाइओभर बनाइदियो भने कस्तो हुन्छ इम्प्लिकेसन हेर्नको लागि पनि सक्छौ। भने ग्राभिटी मोडल एक्जिस्टिङलाई पनि युज भयो र फ्युचरलाई पनि युज भयो भन्ने चाहिँ बुझ्नु पर्यो। र अहिलेको चाहिँ तिमीलाई केही पनि इन्डिकेट नगरेको हुनाले चाहिँ तिमीले चाहिँ अहिलेकै होला भनेर चाहिँ एजुम्सन गर्न सक्छौ। दुईटैलाई युज हुन्छ है, त्यो चाहिँ बुझ। ठिक छ? ठिक छ सर। ल भने चाहिँ अब हामी चाहिँ यो डिस्कस गरिसकेपछि अब हामी केमा जानु पर्यो भन्दा अर्को एउटा क्वेसनमा जानु पर्यो। यो पनि सायद तिमीले गरेरै आएको हौ। ल यो क्वेसन गरेरै आएको है। मेरो ल्यापटपले ह्याङ बनाइदिँदा पक्कै एकछिन। यो सायद अघिल्लो सेमेस्टरमा पढेरै आएको हिसाब हो गरे। ल ठिक छ, होइन हामी गर्छौँ। ल हेर त यो क्वेसन नर्मली के भएको त इक्जाममा पनि यही क्वेसन, त्यसपछि आएर अघिल्लो अरू सरहरूले पनि यो क्वेसन भएको खास कारण के हो भन्दा हामीले सुरुमा चाहिँ यो मोडलिङको नोट 2070 भनौँ न 70 को फर्स्ट ब्याचमा 66 को पहिलो ब्याचमा चाहिँ यो सबै नोटहरू यताउति न्युमेरिकलहरू कम्पाइलेसन चाहिँ गरेर अलिअलि रिफरेन्स सहित सबै रिफरेन्स सहित चाहिँ मैले नै कम्पाइल गरेको थिएँ। र त्यही नोटहरू मोटामोटी सबैसँग डिस्ट्रिब्युट भएको हुनाले चाहिँ सबैले गर्ने क्वेसन पनि यही आएको छ। र इक्जाममा पनि मानौ अब के हुन्छ भन्दा अनि यो क्वेसन चाहिँ अनि मैले बनाएको भन्दा पनि यो क्वेसन क्रिस्टियन लालकै क्वेसन हो। तिमीहरूसँग क्रिस्टियन लाल भनेर जुन मैले रिकमेन्ड गरेको किताब हो त्यो किताबबाटै लिएको क्वेसन। र सजिलो के हुन्छ भन्दा अलिक टाइम लेस कन्ज्युम गरौँ भनेर चाहिँ हामीले चाहिँ 0 भ्यालु यहाँ दिएछौँ। 0 भ्यालु चाहिँ हालेको वाला क्वेसन भएको हुनाले इक्जाममा पनि ठ्याक्कै यही भ्यालुवाला आएको पनि देख्छौ। तिमीले गर्न पनि ठ्याक्कै यही भ्यालुवाला पनि तिमीले मात्रै धेरै ठाउँमा पनि गरेका आउँछौ। र अनि कहिले कहिले के हुन्छ भन्दा क्वेसन ठ्याक्कै पढाउने ठाउँहरूमा चाहिँ यही क्वेसन पढायो, इक्जाममा यही क्वेसन आयो भने सरले क्वेसन हाल्नुभएको भन्ने भयो थियो एकचोटि होइन। तर मैले पर्टिकुलरली चाहिँ आफैले पढाएको क्वेसन यही क्वेसन दियो भने पनि 700 को ठाउँमा 600 राखौँला,
200 को ठाउँमा 300 राखौँला भनेपछि यो क्वेसन मैले यही क्वेसन दिएँ भने पनि भ्यालु चेन्ज गरिदिन्छु म पर्टिकुलरली। भनेपछि यो क्वेसन आयो भने पनि सरले हाल्नु भएको भनेर नबुझ्नु, अरू सरले युज गर्नु होला। एकचोटि के भएछ भने सबै क्वेसन चाहिँ क्लासमै गराएको क्वेसन आएछ, त्यो मैले हालेको थिएन त्यति बेला, तर अरू सरले ठ्याक्कै त्यही म्यानुअल फलो पनि सबैले गर्ने भएको हुनाले आएको। एकदमै सिम्पल क्वेसन हो, तर यो क्वेसन क्रिस्टियन लालबाट लिएको क्वेसन र योमा 0 लेख किन यो क्वेसन धेरैले युज गर्छन् भन्ने एउटा लजिकबाट जान्छु है। पहिलो कुरा ट्रिप एट्र्याक्सन 1 को ट्रिप एट्र्याक्सन 0 दिएको छ भने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा पहिलो पार्ट पहिले सुरु क्वेसनबाटै जाउँ है। अघिको केसमा अघिको क्वेसनमा के गरेको थियौँ भने 3 बाट मात्रै हेरेको थियौँ हामीले, 3 बाट 1, 3 बाट 2, 3 बाट 4, 3 बाट 5 हेरेको थियौँ। तर हाम्रो रियालिटीमा त 3 बाट मात्रै हुँदैन होला, हामीसँग त 1, 2, 3, 4, 5 कति धेरै जोन हुन्छन्, त्यो जोनको नै एनालाइसिस गर्नु पर्यो भनेर चाहिँ यो ग्राभिटी मोडलको चाहिँ कम्प्लिट भर्सन भनेर चाहिँ हामीले यो क्वेसन हेर्न लागेका छौँ, जसमा के दियो भन्दा जोन 1 को प्रोडक्सन चाहिँ 700 दियो, जोन 1 को एट्र्याक्सन चाहिँ 0 दियो, जोन 2 को प्रोडक्सन चाहिँ 200 दियो, जोन 2 को एट्र्याक्सन चाहिँ 400 दियो, जोन 3 को प्रोडक्सन 0 दियो, जोन 4 को एट्र्याक्सन चाहिँ तिमीलाई के दियो भन्दा 500 दियो अरे। भनेपछि अब यहाँ दुईटा 0 भ्यालु आछ भने के बुझ्नु पर्यो भन्दा जोन 3 मा प्रोडक्सनको भ्यालु 0 भनेको मतलब चाहिँ त्यो रेसिडेन्सियल एरिया रहन्छ भनेर चाहिँ हामीलाई सिम्पल आइडिया दियो। रेसिडेन्सियल एरिया हो भने त घर हुन्छ, प्रोडक्सन भइहाल्छ। र जोन 1 मा चाहिँ हाम्रो चाहिँ के छ भन्दा अनि त्यसपछि आएर एट्र्याक्सनको भ्यालु 0 छ भने त्योमा चाहिँ अरू एट्र्याक्सन हुने पोइन्ट कुनै पनि रहन्छ, घर मात्रै छ, अरू सबै सर्भिसहरू, सर्भिस सेन्टरहरू भन, इन्डस्ट्री भन, काम गर्ने ठाउँ, पढ्ने ठाउँ चाहिँ त्यहाँ छैन भनेर चाहिँ हाम्रो 0 दिएको रहेछ भन्ने बुझ्नु पर्यो। एट्र्याक्सन र प्रोडक्सनको भ्यालु 0 दिएको मिनिङ बुझ्नु पर्यो हामीले। एट्र्याक्सन 0 भन्नु भनेको मतलब चाहिँ त्यहाँ चाहिँ रेसिडेन्सियल एरियाहरू धेरै छन्, किनकि होम इन जहिले पनि प्रोडक्सन हो, भनेपछि सपिङ गर्न होस्, पढ्न होस्, कामको लागि होस्, अर्को जोनमा जाने रहेछ। भने जोन 3 मा चाहिँ नर्मली प्रोडक्सन 0 रहेछ भन्ने दियो। र अर्को पोइन्ट अफ भ्यू किन पनि दियो भन्दा यो भयो भने हाम्रो क्यालकुलेसन पार्ट पनि सजिलो हुन्छ। भने जोन 1 मा एट्र्याक्सन 0 छ भने 1 बाट 1 पनि 0, 2 बाट 1 पनि 0, 3 बाट 1 पनि 0, भने 3टा क्यालकुलेसन यहाँबाट घट्यो। त्यस्तै गरेर 3 को प्रोडक्सन 0 छ भनेको 3 बाट 1 पनि जाने भएन, 3 बाट वाला प्रोडक्सन भन्ने भयो, 3 बाट 1 पनि जाने भएन, 3 बाट 2 पनि जाने भएन, र 3 बाट 3 पनि जाने भएन। है यसरी प्रोडक्सन 0 भनेको 3 बाट केही पनि ट्रिप निक्लेन भने त्यहाँ 3टा 0 हुने भयो, यता चाहिँ हाम्रो के हुने भन्दा 2टा हुने भयो भने 5वटा भ्यालु चाहिँ हामीले निकाल्नु परेन। 9 × 9 म्याट्रिक्स चाहिँ हामीले जम्मा 4वटा भ्यालु मात्रै निकाले पुग्यो भनेर चाहिँ यो क्वेसन चाहिँ कमनली युज गरेको। भने चाहिँ सबै अलिकति गर्नलाई पनि सजिलो होस् भनेर चाहिँ हामीले के गर्यौँ भन्दा 9वटा भ्यालु निकाल्नु परेन कि जम्मा 4वटा भ्यालु निकाले पुग्यो भनेर पनि यो 0 वाला भ्यालु पनि युज गरेको पाइन्छ हामीले। यसरी तिमीलाई यो पहिलो क्वेसन दियो, फर्स्ट क्वेसन भने प्रोडक्सन र एट्र्याक्सनको टेबल दियो हेर है। दोस्रो तिमीलाई के दियो भन्दा यो फ्रिक्सनल फ्याक्टर दियो, भने यो इम्पेडेन्स भन्ने भनिरहेको थियौँ अघि चाहिँ ट्राभल टाइम 2 मिनट लाग्ने टाइमको फ्याक्टर भनेको 10 रहेछ, 4 मिनट लाग्नेको फ्याक्टर भनेको 7 रहेछ, 6 मिनटको 6 रहेछ, 8 मिनटको 5 रहेछ भनेर यो चाहिँ फ्याक्टर दियो। भने कुन टाइम हुँदा कुन फ्याक्टर हुन्छ भन्ने कुरा हामीलाई यो टेबलबाट दियो, दोस्रो टेबल सम्झिराख। भने चाहिँ फिक्सनल फ्याक्टरको डाइरेक्ट भ्यालु हामीलाई चाहिँ 10, 7, 6 र 5 दियो, तर त्यो केमा डिपेन्ड हुन्छ भन्दा ट्राभल टाइममा डिपेन्ड हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो, दोस्रो टेबल। तेस्रो टेबल के दियो भन्दा अब यहाँ त हामीले 1 बाट 1 को लागि कति लिने भन्ने त अघिको जस्तो लेखेको छैन। भने 1 बाट 1 को लागि हामी फिक्सनल फ्याक्टर 10 लिने कि 7 लिने कि 6 लिने कि 5 लिने देखेको छैन। त्यसको लागि हामीले के गर्नु पर्यो, ट्राभल टाइम म्याट्रिक्स भनेर यो भ्यालु दियो। 1 बाट 1 मा लाग्ने ट्राभल टाइम भनेको 2 रहेछ, 2 को फ्याक्टर भनेको 10 रहेछ। भने पहिलो टेबल हामीले यो हेर्नु पर्यो। भने 1 बाट 1 मा लाग्नको लागि 1 बाट 1 मा लाग्ने ट्राभल टाइम 2 हो भने यसको फ्याक्टर योबाट हेर्नु। फाइनल युज गर्ने भ्यालु चाहिँ फिक्सनल फ्याक्टर हो, तर त्यसको लागि पहिलो चाहिँ ट्राभल टाइम अथवा ट्रिप टाइम म्याट्रिक्स हेर्नु पर्यो, त्यहाँबाट टाइम हेर्नु पर्यो। भने 1 बाट 2 मा जाने ट्राभल टाइम 4 रहेछ, 4 त हामीले युज गर्ने होइन फर्मुलामा, 4 हेरेर 4 को फ्याक्टर कति छ 7 छ भने योबाट हामीले 7 भ्यालु युज गर्ने। पहिलो टेबल चाहिँ हामीले यो हेर्नु पर्यो ट्राभल टाइम, त्यसपछि दोस्रो टेबल हामीले के गर्नु पर्यो भने यो टेबलबाट हामीले निकाल्नु पर्यो। भने दोस्रो कुरा दियो, दुईटा टेबलबाट एउटै दोस्रो कुरा एफटिआइजे को भयो। तेस्रो कुरा यहाँ भनिरहेको छ के भन्दा सोसियो इकोनोमिक फ्याक्टरलाई 1 ल्याऊ भनेर भनिरहेको छ। यदि होइन सोसियो इकोनोमिक फ्याक्टरको पनि एउटा अर्को टेबल दिन सक्छ, एउटा टेबल सोसियो इकोनोमिक फ्याक्टर टेबल भनेर 1 बाट 1 को लागि एउटा भ्यालु, 1 बाट 2 को लागि एउटा भ्यालु, 1, 1.2, 1.3, 1.4 भन्ने यहाँ भ्यालु दियो भने फेरि सोसियो इकोनोमिक फ्याक्टरवाला पनि हामीले टेबल युज गर्नु पर्यो।
यसरी पहिलो पार्ट के निकाल्नु प्रोडक्सन र एट्र्याक्सन पिआइएज यो टेबलबाट आयो एफटिआइजे को भ्यालुको लागि पहिला ट्राभल टाइम यहाँबाट हेर्ने टिआइजे यहाँबाट हेर्ने टिआइजे को करस्पोन्डिङ फ्याक्टर चाहिँ हामीले योबाट हेरेर एफटिआइजे निकाल्ने भयो तेस्रो सोसियो इकोनोमिक फ्याक्टरको लागि चाहिँ हामीले 1 दियो 1 नदिएर हामीले फेरि यस्तै टेबल पनि दिन सक्थ्यो तर अहिलेको केसमा हामीले डाइरेक्टली 1 दियो भने चाहिँ एफटिआइजे पनि दियो केआइजे पनि दियो पिआई पनि दियो एजे पनि दियो त्यसरी हामीले यो चार्ट चाहिँ हामीले डेभलप गर्यौं यो क्वेशन चाहिँ कम्प्लिट वाला है अब हामीले के गर्नु पर्यो भन्दा निकाल्नु पर्छ चारवटा भ्यालु मात्रै 1 बाट 1 निकाल्नु पर्छ पर्दैन किन भन्दा एट्र्याक्सनको भ्यालु 0 छ 1 बाट 2 निकाल्नु पर्यो 1 बाट 3 निकाल्नु पर्छ कि पर्दैन पर्छ किन भन्दा 3 मा प्रोडक्सन पो 0 हो एट्र्याक्सन त 500 छ भनेको 1 बाट 2 र 1 बाट 3 निकाल्नु पर्यो पहिलो पार्ट त्यसपछि 2 बाट हामीले के निकाल्नु 2 बाट 2 निकाल्नु पर्यो किन 2 बाट 1 निकाल्न परेन किन भन्दा 1 को एट्र्याक्सन त 0 छ भने 2 बाट हामीले के निकाल्नु पर्यो भन्दा 2 बाट 2 निकाल्नु पर्यो र 2 बाट 3 निकाल्नु चारवटा भ्यालु मात्र हामीले निकाल्नु पर्यो अब त्यो हामी चाहिँ निकाल्नु सर अलि बुझ्दैन सर यो कुनैमा एट्र्याक्सन 0 भएर ननिकाल्नु पर्ने छ कुनैमा प्रोडक्सन 0 भएर ननिकाल्नु पर्ने छ यो अलि कस्तो मिसम्याच भयो दिमागभरि नै अब सिम्पल ल तिमी अहिले केही पनि नसम्झ्यौ हैन सिम्पल तरिकाले भन्छु है केही तरिकाले नसम्झ्यौ भने पीआई छ हैन प्रोडक्सन पीआई इन्टु अघिको फर्मुलामा तिम्रो के छ भन्दा पीआई इन्टु फ्याक्टर छ अनि सर मल्टिप्लाई गर्न लिदैन हजुर ओ विराट पौडेल म्युट गर न ल सुन है फेरि क्वेशन तिम्रो सिम्पल तरिकाले गरौँ भने प्रोडक्सन पीआई 1 बाट को लागि 1 बाट 1 जाओस् 1 बाट 2 जाओस् 1 बाट 3 जाओस् भनेपछि हामीले त्यहाँ के हेर्ने भन्दा पीआई को भ्यालु हुने बित्तिकै यसले मल्टिप्लाई गर्दा केही भ्यालु दिन्छ अहिलेको लागि के भयो भन्दा तिम्रो अहिलेको केसमा तिम्रो के छ 1 को लागि तिम्रो प्रोडक्सन 700 छ 2 को लागि प्रोडक्सन 200 छ 3 को लागि प्रोडक्सन कति छ भन्दा 0 छ भने पीआई को भ्यालु 0 भयो भने त तिमीले चाहिँ पीआई को भ्यालु 0 हुने बित्तिकै 3 बाट निक्लेको ट्रिप नै छैन भने चाहिँ 3 बाट 1 मा जान्छ त जान्न 3 बाट 2 मा जान्छ त जान्न 3 बाट 3 मा जान्छ त जान्न यसरी हामीले केही यो 0 वाला नबुझ्यो भने 3 पीआई को भ्यालु 0 हाल्ने बित्तिकै सबै भ्यालु 0 भएको हुनाले प्रोडक्सन 0 हुने बित्तिकै ट्रिप निकाल्नु परेन यदि कन्फ्युजन हुन्छ भने त्यहाँ भ्यालु हाल्नु त्यो अघि भने फर्मुलामा त्यो फर्मुलामा राख्दा 0 आउने भने पीआई को भ्यालु 0 हुने बित्तिकै के हुने भएन डिस्ट्रिब्युटै गर्न परेन किन टाउको दुखाउने प्रोडक्सन नै छैन भने चाहिँ 3 बाट 1 मा पनि जान्न 3 बाट 2 मा पनि जान्न त्यसले प्रोडक्सन छैन भने हटिहाल्यो पहिलो पार्ट अब एट्र्याक्सनमा एट्र्याक्सन भन्नेको मतलब चाहिँ के हो भन्दा त्यो त फर्मुलाले पनि दिन्छ त्यही पनि हामी एट्र्याक्सनको भ्यालु 0 भने 1 मा कुनै पनि ट्रिप आउँदैन भनेको मतलब 1 बाट 1 मा पनि आउँदैन 2 बाट 1 मा पनि आउँदैन 3 बाट 1 मा पनि आउँदैन त्यसैले गर्दा त्यो भ्यालु 0 भन्ने बुझ्छौं यदि त्यो बुझ्न हामीलाई कन्फ्युज हुन्छ भने के गर्ने भन्दा जुन फर्मुला छ त्यो फर्मुलामा 0 हाल्ने भ्यालु अटोमेटिकली त्यसले 0 दिन्छ बुझ्यौ बुझ्यो सर बुझे है न त त्यसको अझै फेरि पनि आउँछ है अब हेरौँ है त त्यहीलाई अघि मैले भनेको कुरालाई टी प्रोडक्सन 0 भएको हुनाले 3 बाट 1 3 बाट 2 3 बाट 3 0 किन भन्दा 3 बाट एउटा पनि ट्रिप निक्लिन तसर्थ 0 त्यसपछि आएर एट्र्याक्सन 0 भने पछाडिपट्टि 1 हुने ठाउँ भने 1 बाट एउटा 1 मा एउटा पनि एट्र्याक्सन हुँदा भने 1 बाट 1 मा 2 बाट 1 मा 3 बाट 1 मा चाहिँ के हुन्छ भन्दा ट्रिप चाहिँ 0 हुन्छ र यसलाई तिमीले यो पार्टलाई तिमीले चाहिँ होइन म कन्फ्युज भएँ भने चाहिँ माथिको भ्यालुमा हाल्दै जाने 0 आइहाल्छ यसरी तिमीले चाहिँ कतिवटाको भ्यालु निकाल्न परेन भन्दा 5 वटा भ्यालु निकाल्न पर्यो किन भन्छ भन्दा 3 बाट 1 वाला चाहिँ दुवै साइडमा छ त्यही भएर चाहिँ तिमीले 5 वटा भ्यालु निकाल्न पर्यो अब बाँकीको भ्यालु हामी निकालौं त अब हामीले 1 2 1 3 2 2 र 2 3 निकाल्नु पर्यो निकाल यो निकाल्यो भने हामी कुनै पनि हिसाब बिगार्दैनौं सबैले एकचोटी गरौँ र यो चाहिँ सायद 2 वर्ष अगाडि चाहिँ 7 सेमेस्टरको एक्जाममा पनि आथे 8 मा त आउँछ 7th मा पनि आथे 2 वर्ष हो कि सायद 3 वर्ष अगाडि 2 वर्षको यो क्वेशनबाट हामीले अरु निकालौं ल अब सुरु गरौँ है अब पहिलो पार्ट हेरौँ है हामी अघि पनि एउटा कन्फ्युजनको कुरा हामीले के छौं भन्ने छौं भन्दा प्रोडक्सन 0 भएको हुनाले टी 3 बाट 1 3 बाट 2 3 बाट 3 0 1 बाट 1 2 बाट 1 3 बाट 1 0 किन भन्दा एट्र्याक्सन चाहिँ हाम्रो 1 मा 0 भएको हुनाले भनेर भन्यौ
अब त्यसलाई दिमागमा नराख्ने हो भने चाहिँ एट्र्याक्सनवाला पार्टलाई दिमागमा नराख्ने भने चाहिँ अब हेरौँ फेरि पनि भनेको छु हामी सुरुवात कहाँबाट गरौँ जहिले पनि भन्दा मुनिबाट गर एकदमै सजिलो हुन्छ। पहिलो पार्ट हामीले के गर्नु पर्यो भन्दा T1 बाट 2 मा जाने हेर्दैछौँ भने चाहिँ 1 बाट वाला हेर्दैछौँ 1 बाट वाला भने चाहिँ 1 बाट 1 1 बाट 2 1 बाट 3 को लागि मुनिको एउटै हुन्छ 1 बाटको लागि मुनिको एउटै हुन्छ किन एकैचोटि हामी 1 बाट 2 लेखेको भन्दा 1 बाट 1 को यहाँ 0 छ भनेर हामीले लेखेको। अब हैन कन्फ्युजन हुन्छ भने 1 बाट 1 पनि सोध्दा भयो। पहिलो पार्ट मुनिको लेखौँ भन्ने सम्झिनु पर्यो है। मुनिकोबाट सुरु गरौँ। मुनिमा के छ भन्दा एउटा भनेको एट्र्याक्सनको भ्यालु राख्नु पर्यो, अर्को भनेको फ्याक्टर फिक्सनल फ्याक्टरको भ्यालु राख्नु पर्यो र अर्को भनेको चाहिँ सोसियो इकोनोमिक फ्याक्टरको भ्यालु राख्नु पर्यो। है राख्नुपर्ने कुरा के छ भन्दा तीनटा एट्र्याक्सनको भ्यालु कहिल्यै पनि बिग्रिन्न हाम्रो, सोसियो इकोनोमिक फ्याक्टर 1 दिएको छ कहिल्यै पनि बिग्रिन्न। बिग्रिने पार्ट भनेको चाहिँ एफटीआईजे फिक्सनल फ्याक्टरको भ्यालु मात्र हाम्रो एक्जाममा बिग्रेको पाइन्छ। अब पहिलो पार्ट हामीले के लेख्नु पर्यो भन्दा 1 बाट मुनिको पार्ट लेख्दा पहिलो यो भनेको कति आयो अहिले हेरौँला। यो पहिलो भनेको के को लागि भन्दा 1 बाट 1 मा जानेको लागि 1 वालाको लागि यो 0 × 10 वाला भ्यालु कति हो अहिले हामी डिस्कस गर्छौँ। दोस्रो पार्ट के को लागि भन्दा 2 वालाको लागि 400 × 7 के कसरी आयो हामी डिस्कस गर्छौँ। यो 2 को लागि र तेस्रो पार्ट भनेको के को लागि भन्दा 3 को लागि हो भन्ने हामीले सम्झिनु पर्यो। पहिलो पार्ट है 1 को लागि हो, यो 2 को लागि हो, 3 को लागि हो भने सम्झिनु पर्यो मुनिको पार्ट लेख्दा। अब त्योमा के लेख्ने भन्ने कुरा आयो भने पहिलो जेबाट भनेको 1 बाट जान सक्ने पहिलो अप्सन भनेको 1 मै हो। 1 बाट 1 मा जानको लागि भनेको पहिलो पार्ट के हेर्नु पर्यो एट्र्याक्सन अफ 1 हेर्नु पर्यो। एट्र्याक्सन अफ 1 भनेको कति हो भन्दा एट्र्याक्सन 0 छ 1 मा 0 भन्ने भ्यालु आयो इन्टु अब एकदमै ध्यान दिनुपर्ने भ्यालु भनेको यहाँ 1 लेखेको छैन तर 1 छ केआइजे को भ्यालु पनि 1 मल्टिप्लाई गरेर सक्यो। अब हेर्नुपर्ने भनेको एफटीआईजे को भ्यालु हेर्नुपर्ने हो हामीले। त्यसको लागि हामी केमा जाम भन्दा फेरि अघिको टेबलमा जाम है। भने यहाँबाट हामी अघिको टेबलमा गएर त्यसको भ्यालु डिस्कस गर्नु पर्यो भने पहिलो त्यसको लागि के हेर्नु पर्यो टीआईजे भने चाहिँ 1 बाट 1 मा लाग्ने ट्राभल टाइम यो ट्राभल टाइम म्याट्रिक्स हो। ट्राभल टाइम म्याट्रिक्स भनेको 1 बाट 1 मा लाग्ने ट्राभल टाइम भनेको 2 हो। 1 बाट 1 मा लाग्ने ट्राभल टाइम भनेको 2 हो र हामीले यो 2 भ्यालु तल लेख्न पाइँदैन किन भन्छ यो त ट्राभल टाइम पो हो। हामीलाई चाहिने ट्राभल टाइम होइन, हामीलाई चाहिने त फिक्सनल फ्याक्टर हो। तसर्थ 1 बाट 1 मा लाग्ने ट्राभल टाइम 2 हो र त्यसको फ्याक्टर भनेको कति हो भने 10 हो। तसर्थ अघि 0 × 10 लेखेको कुरा त्यहाँबाट आएको भनेको 1 बाट 1 मा लाग्ने ट्राभल टाइम 2 यहाँबाट 2 आयो 2 को फ्याक्टर भनेको 10 हो। तसर्थ हामी 10 ले मल्टिप्लाई गर्यौँ एउटा पार्ट प्लस दोस्रो पार्टमा के थियो भन्दा 1 बाट अब कुनमा जान सक्छ भन्दा 2 मा जान सक्छ। 2 को एट्र्याक्सन कति 2 को एट्र्याक्सन 400 इन्टु 1 बाट 2 मा लाग्ने ट्राभल टाइम कति हो 4। यो टेबलबाट 1 बाट 2 मा अब 2 मा को कुरा गर्दैछ भनेको 1 बाट 2 मा लाग्ने ट्राभल टाइम 4 को फ्याक्टर भनेको कति हो 7 हो। त्यसपछिको मा के छ भन्दा 400 × 7 इन्टु केआइजे भनेको 1 छ। अर्को अप्सन भनेको 1 बाट 3 मा जाने कति हो भन्ने कुरा आयो। 1 बाट 3 मा जाने बित्तिकैमा हामीले के बुझ्नु पर्यो भन्दा 1 बाट 3 मा जाने 3 को एट्र्याक्सन हेर्नु पर्यो। 3 को एट्र्याक्सन कति हो 500 इन्टु केआइजे त 1 भइहाल्यो इन्टु एफटीआईजे को लागि 1 बाट 3 मा जाने ट्राभल टाइम भनेको 6 हो। 6 को फ्याक्टर भनेको पनि 6 नै हो। अब यसलाई कुरा गर्दा योमा के आयो भन्दा अघिको कुराहरूलाई हेर्छौँ भने 1 बाट 2 को लागि 0 × 10 अघि हामी 1 बाट 1 लाई 2 मिनट भन्ने त्यसको फ्याक्टर 10 भएको हुनाले 1 बाट 2 को लागि 2 को एट्र्याक्सन 400 इन्टु त्यसको लागि लाग्ने ट्राभल टाइम भनेको 4 मिनट 4 को मिनटको फ्याक्टर भनेको अघि डिस्कस गरेको 7 प्लस 3 को एट्र्याक्सन भनेको 500 इन्टु त्यसलाई लाग्ने ट्राभल टाइम भनेको 6 मिनट 6 मिनटकै फ्याक्टर भनेको चाहिँ 6 नै छ। अघि हामी यसरी हामी मुनिको पार्ट चाहिँ पहिलो पार्टमा लेख्यौँ। पहिला मुनिको लेख जहिले पनि है एकदमै ध्यान दिएर मुनिको लेख। अब मुनिको लेखिसकेपछि अब माथिको लेख्नलाई सजिलो हुन्छ हामीलाई। 1 बाटको लागि प्रोडक्सन भनेको 1 बाट हो प्रोडक्सन अफ 1 भनेको 700 भयो। अब के गर्यो भन्दा धेरै टाउको दुखाएर फेरि टेबलमा गएर कति हेर्न भन्दा 1 बाट 2 हेर्दैछौँ भने 1 बाट यो पहिलो भ्यालु भनेको 1 को लागि हो, दोस्रो भ्यालु भनेको 2 को लागि हो, तेस्रो भ्यालु भनेको 3 को लागि। टपक्क यो टिपेर माथि लग 400 × 7 किनभने 2 को लागि हो। फेरि तिमीले त्यो एट्र्याक्सन अफ 2 भनेर टेबल हेरेर गर्छौ भने पनि केही होइन। त टाइम बचाउनको लागि के हो भन्दा 2 को भ्यालु यो 400 × 7 भने टपक्क टिपेर माथि राख्यो 338 यसरी आयो तिम्रो।
अब अर्कोलाई पनि त्यहीलाई जोडेँ मैले। अब हेर तलको भ्यालु सेम हो, किन भन्दा 1 बाट जबसम्म चेन्ज हुँदैन 1 बाट 1 1 बाट 2 1 बाट 3 को लागि तलको भ्यालु सेम हो है। अघि माथिकै निकालेको कुरा तललाई भयो, केही प्रब्लम भएन। त्यसपछि 1 बाटको प्रोडक्सन हो 700 भ्यालु, केही प्रब्लम भएन। त्यसपछि 3 वाला भनेको यो लास्टको 3 वाला टपक्क टिपेर माथि लग, माथि लगेपछि तिम्रो के आयो भने दुईटा ट्रिपहरू आयो। यसरी T1 बाट 2 र T1 बाट 3 चाहिँ आयो। यतिसम्म नबुझेको छ भने सोध है, यो बुझ्यौ भने तिमी सबै कुरा बुझ्छौ। कोहीले नबुझेको बुझेको भन्दा पनि नबुझेको छ भने सोध है। मुनिको पार्टबाट सुरु गरेर जहिले पनि हैन, माथिको पार्टलाई चाहिँ मुनिबाट एक्सट्र्याक्ट गर, सजिलो हुन्छ, टाइम बच्छ। यदि कोही एकजना सरले चाहिँ मानव 4x4 म्याट्रिक्स दिनुभयो अथवा 3x3 9वटै भ्यालु निकाल्नु पर्ने, दुईटा इटिरेसन गर्नुपर्ने भन्नुभयो भने त तिमीलाई के हुन्छ भने टाइम बढी लाग्छ भने त्यस बेलामा त यसरी टाइम बचाउन पनि सिक्नु पर्यो। यसरी हामीले 1 2 1 3 कसैलाई कन्फ्युजन छ छैन? अब हेर है त, एउटा मेरो क्वेशन, यो दुईटा T1 बाट 2 र 1 बाट 3 जोड्दा कति हुनुपर्छ? नौशे हुनुपर्ने हैन सर? 900 कति हुनु? 1 बाट 2 र 1 बाट 3 जोड्दा कति हुनुपर्छ? 700 हुनुपर्ने हो। अब हेर तिमीहरुसँग भएको कपीमा हेर 1 बाट टोटल प्रोडक्सन कति निक्लिन्छ? 700 सर। 1 बाट 2 मा जाओस्, 3 मा जाओस्, 1 मा जाओस्, टोटल त 700 निक्लेको ट्रिप भाग लगाउने हो नि त है। वहाँ त्यो गर्दा चाहिँ हाम्रो के हुने भयो भन्दा 1 बाट 2 1 बाट 3 1 बाट 1 भइदा पनि त्यो जोड्दा 700 हुनु पर्थ्यो। ए ठ्याक्कै 700 छ सर। ठ्याक्कै 700 नै हुन्छ है, सम्झिराख जहिले पनि यो 700 नै हुन्छ। किन भन्छ भन्दा तिमीलाई मैले पनि भनिरहेको छु, एकचोटि 1 बाट 1 को लागि यो तलको भ्यालु टिपेको हो नि 0 × 10 टिप्यौ, अर्कोचोटि 400 × 7 टिप्यौ, अर्कोचोटि 500 × 6 टिप्यौ भने तीन चोटिमा त तलको तीनटा ब्याग टिप्यौ नि। पहिला ए टिप्यौ, पछि बी टिप्यौ, पछि सी टिप्यौ, भने टोटल जोड्दा त a + b + c डिभाइड बाइ a + b + c गर्दा त 1 हुनु पर्यो नि हैन? भने एउटा अब मैले के सिकाउन खोजेको भन्दा मानौ तिमी एकदमै कन्फिडेन्ट छौ एक्जाममा भने T1 बाट 2 निकालेको छौ भने 1 बाट 3 कसरी निकाल्न सक्छौ भन्दा 700 - 1 2 घटाएर पनि निकाल्न सक्छौ। बुझ्यौ यो कुरा? त्यसको लागि हाम्रो T1 बाट 2 चाहिँ एकदमै ठीक छ भन्ने थाहा हुनु पर्यो। एकदम है। भनेपछि अब अर्को कुरा हुने भयो, जस्तै अहिले त दुईटा मात्र छ, समस्या भएन। तिम्रो तीनटा भइदा 1 बाट 1 मा जाने पनि यो 0 नभइदा कुनै भ्यालु ल्याइदा 1 बाट 1 लाई फर्मुलाबाट निकाल्थ्यौ, 1 बाट 2 लाई पनि फर्मुलाबाट निकाल्थ्यौ। दुईटै राइट गरेछौ भने 1 बाट 3 चाहिँ तिमीले 700 - दुईटा घटाएर निकाल्छौ। तर म रिकमेन्ड के गर्छु तिमीहरूलाई भन्दा तीनटै इन्डिपेन्डेन्ट तीनटै निकाल्नु परेमा पनि निकाल। तीनटा निकालेर जोड्दा तिम्रो चाहिँ प्रोडक्सनसँग इक्वल आएन भने हाम्रो क्याल्कुलेसन कहीँ बिग्रियो भनेर चेक गर। ठीक छ? यो चाहिँ बुझ है तिमीले। 700 आएन भने तिम्रो कहीँ बिग्रियो, जस्तै 1 बाट 2 र 1 बाट 3 जोड्दा 700 आएन भने कहीँ बिग्रियो। 1 को तलमाथि भयो भने चाहिँ त्यो डेसिमलले गर्दा हो भन्ने बुझ्नु। तर धेरै फरक पर्यो भने त कहीँ क्याल्कुलेसन बिग्रेछ भने क्याल्कुलेसन चेक गर्नु। अनि प्रोडक्सन जहिले पनि इक्वल आउनु पर्यो भन्ने सम्झिनु पर्यो। यति कुरा सम्झ्यौ? ठीक छ है? नबुझेको केही छ? नबुझेको केही छ भने सोध है। बुझेछ है, यसरी बुझ है। अब त्यो गर्यो भने अब 2 को लागि हेर, केही नबुझेको कोहीले सोध्न डराएको छ भने 2 बाट फेरि हामी जनरलाइज गरौँ, किन भन्दा यो त धेरै इम्पोर्टेन्ट पार्ट भयो भने 2 बाटको लागि हामीलाई के भन्दा 2 बाट 1 जाँदैन, किन भन्दा 1 को एट्र्याक्सन 0 छ। यदि तिमीलाई त्यो पनि चाहिँदैन भने चाहिँ यहाँ 0 ले मल्टिप्लाई गर्ने बित्तिकै 0 आइहाल्छ भने 2 बाटको लागि हामी हेरौँ एकचोटि। भने 2 बाटको लागि हामी हेर्नलाई फेरि अघिको टेबलमा जाउँ। टेबलमा जाँदा हामीले के देख्यौँ भन्दा स्लाइडमा जानै मान्दैन ल। अब हेरौँ 2 बाटको हेर्दैछौ भने तिमीले के गर्नु पर्यो भन्दा 2 बाट मुनिको लेख्छौँ हामी पहिला, फेरि पनि भन्छ मुनिबाट सुरु गर्यो भने धेरै सजिलो। 2 बाट 1 को लागि हेरौँ। 2 बाट 1 को लागि हेर्दा एट्र्याक्सन अफ 1 भनेको 0 इन्टु टाउको नदुखाएर डाइरेक्ट 0 लेखे पनि भयो, त्यही पनि प्रोसेस बुझाउनको लागि। 2 बाट 1 मा लाग्ने ट्राभल टाइम भनेको 4, 4 को फ्याक्टर भनेको 7, भनेको 0 × 7 भयो, इन्टु 1 त छँदैछ, प्लस
2 बाट अर्को जाने अप्सन भनेको 2 मा हो 2 को एट्र्याक्सन भनेको 400 इन्टु 2 बाट 2 मा लाग्ने ट्राभल टाइम भनेको 2 हो 2 को फ्याक्टर भनेको 10 भनेको 400 इन्टु 10 हुने रहेछ 2 को लागि 3 मा जाने अर्को अप्सन छ त्यसको लागि 3 को एट्र्याक्सन भनेको 500 इन्टु 2 बाट 3 मा जाने ट्राभल टाइम भनेको 8 हो 8 को फ्याक्टर भनेको 5 भनेको 500 इन्टु 5 तिमीले लेख्यौ भने के हुने भयो भन्दा 2 को अप्सन भयो 2 बाट 1 मा जाने 2 बाट 2 मा जाने 2 बाट 3 मा जाने तीनटा अप्सन छ 1 वालाको भ्यालु 0 छँदैछ हाम्रो लागि त्यसले गर्दा 0 इन्टु 7 भयो 2 वालाको प्रोडक्ट एट्र्याक्सनको भ्यालु 400 छ 400 को फ्याक्टर भनेको ट्राभल टाइम 2 रहेछ 2 को फ्याक्टर भनेको 10 भयो प्लस 3 मा जाने अप्सन छ 3 मा जाने अप्सन भनेको चाहिँ 500 एट्र्याक्सन छ र त्यसको ट्राभल टाइम 8 मिनेट छ 8 मिनेटको फ्याक्टर भनेको 5 यसरी हामीले 2 2 लेख्यौं 2 2 लेखेपछि 2 3 पनि त्यही तरिकाले मुनि भनेको 2 बटको लागि सेम छ 07 मुनिको लागि सेम छ माथिको लागि हेर्छ भने 200 भनेको 2 को प्रोडक्सन भयो 2 को लागि ठ्याक्क यो भ्यालु टिपेर लग्यो 400 इन्टु 10 इन्टु 1 माथि लग्यो अर्को लागि 500 इन्टु 5 इन्टु 1 माथि टपक्क टिपेर राख्यौ भने तिमीले दुईटा भ्यालु राख्यौ दुईटा जोड्दा तिम्रो कति आउनु पर्छ भने 2 को प्रोडक्सन त्यो भनेको 200 हो जोड्दा तिम्रो ठ्याक्क 200 आएको छ नि यसरी हामीले चाहिँ पहिलो काम गर्यौं यतिसम्म नबुझेको कोही छौ छैन है मैले बुझ्यो भन्दा अगाडि बढ्ने है त अनि अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो टेबलमा राख्दा यस्तो आयो 1 बाट 1 मा ट्रिप 0 2 बाट 1 मा 0 3 बाट 1 मा 0 3 बाट 2 मा 0 3 बाट 3 मा 0 र 3 को टोटल प्रोडक्सन पनि 0 ठीक छ 1 को टोटल प्रोडक्सन 700 2 को टोटल प्रोडक्सन 200 अब बिग्रियो कहाँ त एट्र्याक्सन बिग्रियो भने चाहिँ अघि पनि हामीले भनेको थियो क्वेशनमा दुईटा इटिरेसन गर भनेको छ भने हाम्रो एट्र्याक्सन बिग्रियो किन भन्दा क्वेशनमा चाहिँ 2 मा टोटल 400 हुने हो 3 मा 500 हुने हो भनिरहेछ भनेपछि हाम्रो जोड्दा के आयो भन्दा 2 मा चाहिँ 461 आयो 3 मा चाहिँ के आयो भन्दा 439 आयो भनेपछि 439 लाई 500 पुर्याउनु पर्यो 461 लाई 400 पुर्याउनु पर्यो भने हाम्रो एट्र्याक्सनमा बिग्रियो भने एट्र्याक्सनलाई हामीले के गर्नु पर्यो भन्दा मोडिफाई गर्नु पर्यो भनेर हामीले पहिलो इटिरेसनमा जाने भयो भने यहाँसम्म कसैलाई कन्फ्युजन छैन होला है अब इटिरेसनको पहिलो स्टेप सेम प्रोसेस हो तर एउटा फर्स्ट हामीले बुझ्नुपर्ने एउटा पार्ट के छ भने इटिरेसन गर्नु पर्यो इटिरेसन गर्नलाई चाहिँ एउटा यो फर्मुला छ अब यो फर्मुला एजे के माइनस 1 दिमागमा नराख अब एउटा सिम्पल भने एजे सिम्पल तरिकाले बुझै अब हामीले के गर्नु पर्यो भन्दा तिमीले अब यो 400 लाई 461 लाई 400 बनाउनु पर्यो हामीसँग भएको फर्मुला त यो हो अब के भ्यालु चल्न सक्छ त यो फर्मुलामा क्वेशन बुझ्यो है भने 461 लाई 400 बनाउनु पर्छ हामीले किनकि जोन 2 मा चाहिँ 400 मात्र एट्र्याक्सन हुने 461 आएको गलत हो 461 लाई घटाएर हामी 400 मा ल्याउनु पर्यो भनेपछि यो घटाउन चलाउनलाई हामीलाई फर्मुला यही माथिको फर्मुला हो अनि यो फर्मुलामा के चलाउन सक्छौं त हामी के चलाउन सक्छौं एफटीआई चलाउने हो र सर है एउटा पोइन्ट अरु साथीहरु ल सिम्पल हेरौँ है त अब हामीले फेरि पनि भन्यो 461 लाई 400 439 लाई 500 बनाउनु पर्ने छ हामीसँग फर्मुला भने ग्राभिटी मोडलको त्यही माथिकै फर्मुला छ भने योमा हेर पहिलो कुरा केआईजे भने सोसियो इकोनोमिक फ्याक्टर हो त्यो जोन अनुसार नै सेम हुने भयो त्यो चलाउनै मिलेन हामीले केआईजे हामीले चलाउनै पाएनौं एउटा अप्सन क्यान्सल भयो अब एफटीआईजे भनेको चाहिँ फ्रिक्सनल फ्याक्टर फर ट्राभल टाइम भने 1 बाट 2 को ट्राभल टाइम त हामीले चेन्ज गर्न सक्दैनौं नि यो भनेको ट्रिपको कुरा 1 बाट 2 मा लाग्ने ट्राभल टाइम त त्यही रहन्छ भने टीआईजे चेन्ज हुँदैन टीआईजे चेन्ज भएन भने एफटीआईजे पनि चेन्ज भएन है एफटीआईजे लाई पनि हामीले चलाउनै पाएनौं किन भन्दा यो त एउटा फ्याक्टर हो जुन चाहिँ 1 बाट 2 मा लाग्ने ट्राभल टाइम त सेम रहन्छ तर त्यो भ्यालुलाई चलाउन पाएनौं केआईजे पनि चलाउन पाएनौं एफटीआईजे पनि चलाउन पाएनौं अनि त्यो भ्यालु जुन माथि थियो त्यही नै लिनु पर्यो अब चलाउन मान्ने दुईटा अप्सन भयो कि पीआई चलाउन मिल्यो कि भने एजे चलाउन मिल्यो त्यो मध्येमा पनि प्रोडक्सन त मिलिरहेछ 700 को 700 नै छ अनि 200 को 200 नै छ भनेपछि पीआई पनि हामीले चलाउन मिलेन
चलाउन मिल्ने एउटा मात्र अप्सन हामीसँग के भयो भन्दा एजे चलाउन मिल्ने भयो। भने एजे को भ्यालु चेन्ज गरेर हामीले फेरि रिट्रायल गर्नुपर्छ भन्ने लजिक यहाँबाट दियो। एजे चलाऊ भनेर इन्डिकेसन दियो। केआइजे चलाउन मिलेन किन जोनको फ्याक्टर एउटै हुन्छ। टिआइजे किन चलाउन मिलेन भन्दा 1 बाट 2 1 बाट 3 मा लाग्ने ट्राभल टाइम त चेन्ज हुने होइन। ट्राभल टाइम चेन्ज हुने होइन भने फ्याक्टर पनि चेन्ज हुने भएन। भने एफटिआइजे को कुरा पनि चलाउन पाएन हामीले। त्यसपछि प्रोडक्सन र एट्र्याक्सन मध्ये एउटा चलाउनु पर्छ भन्ने हाम्रो लजिक भयो र योमा चाहिँ यहाँ प्रोडक्सन मिलिरहेको छ। प्रोडक्सन चलाउन पाएन एउटा लजिक। अर्को भनेको चाहिँ हामीले जहिले पनि प्रोडक्सनलाई चाहिँ हामीले लास्ट अप्सनमा चाहिँ चलाउने भन्छौँ तर प्रोडक्सन पनि चलाउन पाएन। भने चलाउने के भन्दा एट्र्याक्सन चलाउनु पर्यो भन्ने कुरा सम्झौँ। यदि पनि बुझ्यौँ। अब एट्र्याक्सन कसरी चलाउने भन्नको लागि एउटा फर्मुला दियो ग्राभिटी मोडलमा। त्यो फर्मुलाले कसरी भन्यो भने यस्तो किसिमको थियो। भने एट्र्याक्सनलाई चलाऊ भन्ने कुरालाई यसरी दियो। भने एजे अब तिमीले नयाँ जुन भ्यालु एट्र्याक्सन लिने भ्यालु निकाल्नु पर्यो। किन भन्छ भन्दा तिमीले यही 400 लाई लिएर इटिरेसन गर्दा तिम्रो 461 आयो। भनेपछि 461 लाई हामीले चाहिँ अझ घटाउनु पर्ने छ भने त्यो भ्यालु हामीले युज गर्ने भ्यालु चाहिँ अलिक कम लिनुपर्छ भन्ने इन्डिकेसन इन्डाइरेक्टली दिएछ यो। त्यसलाई हेर्दा हामीले यहाँ यसरी हेरौँ। एजेके भनेको अब एट्र्याक्सन कति लिने भन्ने कुरा। त्यसको लागि एजे भनेको डिजायर एट्र्याक्सन। क्वेसनमा कति सोधेछ त्यो भनेको एजे डिजायर एट्र्याक्सन भयो। भने अर्को दुईटा टर्म छ एजे के -1 र सिजे के -1। यो दुईटा कसैले बुझाउन सक्छौ? हामीले एउटा फन्डामेन्टल लजिक चाहिँ बुझ्यौ है भित्र भन्दा। यो काम भनेको एट्र्याक्सनलाई चलाएर फेरि रिट्रायल गरेर हामीले 400 र 500 बनाउने हो। त्यसको अब्जेक्टिभको लागि एट्र्याक्सनलाई कति युज गर्ने एट्र्याक्सनको भ्यालु कति त भन्ने पत्ता लगाउन मात्रै खोजेको अहिलेको काम हामीले। अनि एजे कति लिएर अगाडि इटिरेसन गर्ने भन्नलाई पत्ता लगाउन खोजेको। जसमा एउटा फर्मुला के दियो भन्दा एजे के भनेको अहिलेको लागि कति लिने भन्ने कुरा, त्यो डिजायर एट्र्याक्ट कति पुर्याउने भन्ने एजे भयो र एजे के -1 र सिजे के -1 भन्ने दुईटा टर्म भयो। सी भनेको क्याल्कुलेटेड। भने चाहिँ अहिलेको केसमा हाम्रो क्याल्कुलेटेड कति छ भन्दा क्याल्कुलेटेड 2 को लागि हो भने 461 छ। भने एजे भनेको 400 पुर्याउनु पर्ने कति हो भन्दा अल्टिमेटली पुर्याउनु पर्ने 400 इन्टु सिजे भन्नेवाला भने क्याल्कुलेटेड भ्यालु भनेको मुनिमा राख्ने। 461 भनेको मुनि हुने भयो र माथि भनेको चाहिँ एक स्टेप अगाडिको इटिरेसनमा कति थियो त एट्र्याक्सनको भ्यालु भनेको यो एक स्टेप अगाडि त 400 नै थियो। भनेपछि यसले गर्दा के आउँछ तिम्रो भन्दा यसरी हेर्छ। A2 को लागि 400 पुर्याउनु पर्ने 400 इन्टु अहिले क्याल्कुलेटर गर्दा आएको भ्यालु 461। त्यसपछि आएको यो माथिको 400 भ्यालु भनेको के भन्दा यो भन्दा एक स्टेप अगाडि त हामीले 400 लिएर गरेको भने 400 इन्टु 400 डिभाइड 461 भने 400 लिँदा चाहिँ 460 आएको रहेछ हाम्रो भ्यालु। 347 लिएर गऱ्यो भने चाहिँ हाम्रो त्यो भ्यालु मिल्न आउँछ भनेर यसरी A2 को भ्यालु दियो। यो बुझ्यौ कि नै? बुझ्यो है। अब यसपछिको लागि किन भन्दा हामी दुईटा ट्रायलबाट तेस्रो ट्रायल गर्दैनौँ। त्यसको लागि के हुन्छ भन्ने कुरा हेरौँ। यो पहिलो ट्रायल सकिएपछिको लागि एट्र्याक्सन भ्यालु, दोस्रो ट्रायल सकिसकेपछिको एट्र्याक्सन भ्यालुमा यो 400 डिजायर एट्र्याक्सन त जहिले पनि कन्स्टेन्ट 400 नै रहन्छ किनकि पुर्याउनु पर्ने 400 हो। अब हामीलाई चाहिँ क्याल्कुलेटेड भन्ने कुरा त त्यसपछि नयाँ भ्यालु आउने भयो। त्यो भ्यालु यो 461 को ठाउँमा आउने भयो। भनेपछि 461 को ठाउँमा के आउने भयो भन्दा नयाँ भ्यालु आउने भयो र त्यो भन्दा एक स्टेप अगाडि लिएको भ्यालु कति भन्दा एक तलको भ्यालु फेरि माथि जाने भयो। यो एक स्टेप अगाडिको लागि त हाम्रो 461 हुन्छ नि। भने चाहिँ त्यो भ्यालु माथि गएर हामीले इटिरेसन चाहिँ फेरि कन्टिन्यू गर्नुपर्छ भन्ने सम्झिनु पर्यो। भने चाहिँ यो 400 भनेको डिजायर हो, 400 र 500 भनेको पुर्याउनु पर्ने हो। यो 400 र 500 भनेको एक स्टेप अगाडि कति भ्यालु लिएको भन्दा यही 400 र 500 लिएको त्यो भ्यालु आयो र अहिले कति क्याल्कुलेटेड आयो भन्दा 461 र 439 आयो। यसरी 347 र 569 लिनु पर्यो अब हामीले। भने अघिकोमा सबै भ्यालु सेम, 700 पनि त्यही हो, 7 पनि त्यही हो, 1 पनि त्यही हो। चेन्ज के हुन्छ भन्दा अघि यहाँ 400 भएको ठाउँमा 347 आउने भयो र 500 भएको ठाउँमा 569 आउने। भने यसरी तिमीले के गर्छौ भन्दा फेरि ट्रायल गर्छौ। 1 2 निकाल्यो, 1 3 निकाल्यो, 2 2 निकाल्यो, 2 3 निकाल्यो र यसरी गर्दा यस्तो म्याट्रिक्स आयो। यो भनेको चाहिँ तिम्रो चाहिएको 400 पुग्यो 401, चाहिएको 500 पुग्यो 469। भने यसले एकदमै रियलिस्टिक भ्यालु चाँडै दिने रहेछ भन्ने कुरा बुझ्यौ। भने यसमा चाहिँ
मेजर तिमीले चाहिँ एट्र्याक्सनको भ्यालु चेन्ज गर्ने फेरि अघिको प्रोसेस सेम माथिको प्रोसेस जस्ट एट्र्याक्सनको भ्यालु चेन्ज गर्ने फेरि इटिरेसन गर्दै जाने र सेकेन्ड इटिरेसनसम्म मात्रै गर भनेर सोधेको पाउँछ। यति पार्ट बुझ्यौ? सोधाइ नबुझ्यो भयो? बुझ्छु। करेक्सन गरिसकेपछि त सबै स्टेप फेरि पहिलाको जस्तै त नि एकदम। फेरि पनि भनेको छु इक्जाम पोइन्ट अफ भ्यू पहिलो इटिरेसन भ्याएपछि तिम्रो टाइम आफूले मजाले टाइम म्यानेज हुन्छ जस्तो लाग्छ भने मजाले गर। यदि होइन भने चाहिँ तिमीले के गर भन्दा पहिला अरू क्वेसन भ्याऊ, केही पेज छोड, अरू क्वेसन भ्याएर आऊ। किन भन्दा यसको सेकेन्ड इटिरेसनको 2 मार्क्स 3 मार्क्स भन्दा बढी हुँदैन, पहिलो इटिरेसनको 5 मार्क्स हुन्छ। यही गर्न लाग्दा तिमीलाई चाहिँ अर्को 8 मार्क्सको क्वेसन छुट्न सक्ने पनि हुनसक्छ। तसर्थ पहिलो इटिरेसन भ्याएपछि अरू क्वेसनहरू गरेर लास्टमा यो पार्ट गर। इक्जाममा टाइम यदि एकदमै कम पुग्ला जस्तो अनि टाइम जति पनि पुग्छ भन्ने भयो भने त मजाले गर। यो चाहिँ एकदमै विचार गर। कहिले कहिले के हुन्छ न यो गर्दै गर्दा चाहिँ एउटा क्वेसन छुटेको पनि मैले पाएको छु। तसर्थ त्यो कुरा चाहिँ विचार गर। ठिक छ? ठिक छ सर। त्यो एट्र्याक्सन भ्यालु एक स्टेप अगाडिको भनेको चाहिँ एकचोटि भनिदिनु त। एक स्टेप अगाडि भनेको चाहिँ जस्तो अहिलेको लागि हाम्रो के भयो भन्दा ल अहिले जस्तै यो डिजायर एजे भनेको डिजायर एट्र्याक्सन भनेको कति पुर्याउने भन्ने कुरा समस्या भएन। समस्या भनेको यो दुईटा पार्टमा मुनिको पार्ट भनेको चाहिँ जहिले पनि एक स्टेप अगाडिको सरी अहिले जति क्याल्कुलेट भएछ अहिले तिमीले जति निकालेछौ त्यो क्याल्कुलेटर भ्यालु चाहिँ 461 भयो र यो भनेको तिमीले 461 त पहिलो इटिरेसन भन्दा अगाडि हो नि त। यो भन्दा अघि कति युज गर्यौ? यो भन्दा अगाडि त्यही 400 युज गरेर गरेको नि। त्यसले गर्दा त्यो 400 तिम्रो के भयो भन्दा अहिलेको पहिलाको एट्र्याक्सन भयो र तलको चाहिँ अहिले क्याल्कुलेटर भ्यालु भयो भने यसभन्दा पछिको लागि चाहिँ युज गरेको भ्यालु माथि जाने भयो, फेरि क्याल्कुलेट गर्ने जोड्दा आएको भ्यालु मुनि हुने भयो। यसरी हामी चाहिँ गरिराख्नु पर्छ। थर्ड इटिरेसनको लागि चाहिँ 461 बाइ क्याल्कुलेटेड भ्यालु एकदम त्यसरी हामीले गर्नुपर्छ। भने चाहिँ अब हेर है अन्तिम एउटा कुरा त्यो चाहिँ प्रोसेस मात्रै भन्न खोजेको। तिमीले दुईटा क्वेसनमा फिक्सनल फ्याक्टरको लागि के गर्यौ? पहिलोमा फिक्सनल फ्याक्टर डाइरेक्ट दियो है भने तिमीले चाहिँ 3 बाट 1 को फ्याक्टर यति 3 बाट 2 को फ्याक्टर यति भने डाइरेक्ट दियो, डाइरेक्ट युज गर्यो। दोस्रो टेबलमा के गर्यौ? दोस्रो टेबलवालामा चाहिँ अहिलेको लागि पहिला ट्राभल टाइम म्याट्रिक्समा गयो, ट्राभल टाइम म्याट्रिक्सबाट ट्राभल टाइम हेऱ्यौ, त्यो ट्राभल टाइम अनुसार फेरि फिक्सनल फ्याक्टरको म्याट्रिक्समा गएर त्यो म्याट्रिक्सबाट भ्यालु ल्याऊ भने चाहिँ यो अलिकति फरक टाइपको भयो। भने पहिलोमा डाइरेक्ट दियो, दोस्रोमा टेबल हेरेर निकाल भन्यो। तेस्रो केस के हुनसक्छ भन्दा अघिकै क्वेसनमा चाहिँ कहिले कहिले यस्तो किसिमको फर्मुला दिन सक्छ। जस्तै अघि डाइरेक्ट नदिएर एफसिआइजे टी लेखेन सिआइजे लेख्यो, फेरि पनि भनेको टिआइजे सिआइजे डिआइजे भनेको एउटै भयो भने एफसिआइजे लेख्यो। त्यसको लागि तिमीलाई यस्तो फर्मुला दियो भने तिमीले के गर्न सक्यौ? एफसिआइजे भने 1 बाट 3 मा जाने 3 बाट 1 मा लाग्ने कस्ट कति त्यसमा एनको भ्यालु दिन्छ, एन हाल्ने। यो भने फर्मुला दियो भने पनि त तिमीले फिक्सनल फ्याक्टर निकाल्न सक्यौ नि है। तीनटा तरिकाले सोध्ने भयो। एउटा डाइरेक्ट फिक्सनल फ्याक्टर दिन्छ जुन हाम्रो पहिलो केस, दोस्रो केस भनेको फिक्सनल ट्राभल टाइम म्याट्रिक्स दिन्छ र फिक्सनल फ्याक्टर म्याट्रिक्स दिन्छ, त्यहाँबाट निकाल्ने दोस्रो केस। तेस्रो केस भनेको फर्मुला दियो। जस्तै अहिले 3 बाट अघिकै एक्सक्लुडिङ भनेको छु, अघिकै क्वेसनलाई घुमाइ फिराइदिएको 3 बाट एफटिआइजे कति भन्यो भने 3 बाट 1 को लागि हामीले सिआइजे को भ्यालु 20 को स्क्वायर इन्टु एक्सपोनेन्सियल माइनस 0.85 इन्टु 20 गरेर एफटिआइजे अथवा एफसिआइजे निकाल्ने। भने त्यो कुरा तीनटा तरिकाले दिन सके, कि डाइरेक्ट, कि टेबल हेर्दै, कि भने फर्मुलाबाट। भने यसरी यो तेस्रो कन्सेप्ट भनेको त्यही भ्यालुलाई चाहिँ अलिकति फर्मुलाको टर्ममा पनि दिन सक्छ है भने सम्झिनलाई यो राखेको। भने तीनटा तरिका बुझ्नु पर्यो, डाइरेक्ट, टेबल हेरेर र एउटा चाहिँ फर्मुलाबाट निकाल्ने भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। यो बुझ्यो है? यसको चाहिँ मैले गरेको